Global IME Bank presents Second National Banking Discourse 2024. Powered by PhonePe. तेस्रो सत्र रहेको छ दिगो आर्थिक सामाजिक विकासका लागि रेमिट्यान्सको उपयोगिता र आगामी दिशानिर्देश। रेमिटेन्सले धानेको देश भनेर त हामीले धेरै सुन्ने गर्छौँ। नेपाली अर्थतन्त्रमा रेमिटेन्सको ठुलो योगदान रहेको हामी नकार्न पनि सक्दैनौँ। अब दिगो आर्थिक सामाजिक विकासका लागि रेमिटेन्सको उपयोगिता र आगामी दिशानिर्देश कस्तो हुन सक्छ त भन्ने महत्त्वपूर्ण विषयलाई मोडरेट गरिदिनु हुनका लागि म मोडरेटरको भूमिकामा रहनुभएका चिर परिचित तथा वरिष्ठ पत्रकार श्री टिकाराम यात्रीज्यूलाई जोरदार तालीका साथ मञ्चमा निम्त्याउन चाहन्छु। सँगसँगै यस सेसनका वक्ताहरू प्यानलिस्टहरू पनि हामीसँग हुनुहुन्छ। हाम्रा सम्पूर्ण प्यानलिस्टहरूलाई म वान बाई वान मञ्चमा निम्त्याउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री गुरुप्रसाद पौडेल सरलाई अगाडि मञ्चमा आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी ग्लोबल आइएमई ब्याङ्क लिमिटेडका डिसिओ श्री सुमन पोखरेलज्यूलाई पनि स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी वैदेशिक रोजगारी बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीज्यूलाई पनि स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। सरलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यहाँको बहुमूल्य समय हामीलाई दिनुभएकोमा। र पत्रकार तथा डेमोग्राफर श्री चेतन अधिकारीज्यूलाई पनि अगाडि मञ्चमा आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न पाटोबाट वैदेशिक रोजगारी अथवा रेमिटेन्सको यो विषयलाई निहाल्नका लागि प्यानलिस्टहरू आइसक्नु भएको छ। हाम्रो प्यानलिस्टहरूको आगमन सँगसँगै अब यो तेस्रो सत्र मोडरेट गरिदिनु हुनका लागि म टिकाराम यात्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सदीक्षाजी। हुन त अब यहाँ छनौट गरिएका सबै विषयहरू उत्तिकै महत्त्वपूर्ण छन्, तर जहिले पनि के लाग्ने रहेछ भने आफू सहभागी भएको सेसन चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण लाग्ने रहेछ र त्यो महत्त्वको गुरुत्वलाई चाहिँ हामीले सम्भवतः यो 1 घण्टाको बसाइमा सम्पुष्टि गर्ने प्रयत्न गर्नेछौँ। अर्थतन्त्र रेमिटेन्स त्यसको परिणाम चाहिँ बडा ऊर्जाशील हुन्छ, तर त्यसको प्रक्रिया चाहिँ बोझिलो हुन्छ। त्यो ग्रहण गर्ने मात्रै होइन, यो संवाद मार्फत पनि त्यसका विषयको संवाद चाहिँ त्यति सरसपूर्ण नहुन सक्छ, तर त्यसलाई सुरुचिपूर्ण बनाउने हामी प्रयत्न गर्दछौँ। यो सत्रको शीर्षक रहेको छ नेपालमा रेमिटेन्सको सामाजिक आर्थिक विकासका लागि रेमिटेन्सको दिगो उपयोगिता र आगामी दिशानिर्देश। र छलफलमा सहभागी हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल, उहाँलाई म हार्दिक स्वागत गर्छु। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। त्यस्तै वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती, उहाँलाई पनि हार्दिक स्वागत। र त्यस्तै पत्रकार तथा जनसाङ्ख्यिक अध्येता चेतन अधिकारीजीलाई पनि म हार्दिक स्वागत गर्छु। म विलम्ब नगरी रेमिटेन्सको विषयमा थोरै, यहाँहरू सबै मर्मज्ञ हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ, अहिले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत देशभरि विभिन्न माध्यमबाट हेरि पनि रहनु भएको होला र पोस्ट प्रोडक्सन मार्फत पनि विभिन्न माध्यमबाट हामीलाई हेर्नु होला। नेपाल विप्रेषणको सुरुवात, यसको ऐतिहासिक पक्षका विषयमा गुरु सरले अहिले प्रकाश पनि पार्नु होला। तर हामी पहिलो विश्वयुद्धभन्दा अगाडिदेखि नै नेपालमा अनौपचारिक रूपमा हामी वैदेशिक रोजगारमा निर्भर थियौँ। विशेष गरी सन् 1914 देखि 1918 को बीचमा भएको पहिलो विश्वयुद्ध र 1939 देखि 1945 सम्म भएको दोस्रो विश्वयुद्धको क्रममा ठुलो सङ्ख्यामा हामी कहाँ प्रत्यक्ष रूपमै वैदेशिक रोजगारमा सेनाका रूपमा भर्ती भयो। त्योभन्दा अगाडिदेखि नै अमरसिंह थापा, भक्ति थापाको पालादेखि नै बलभद्र कुँवरको पालालाई पनि हामीले वैदेशिक रोजगारका रूपमा भएको रूपमा ग्रहण गर्न सक्छौँ। भुटानमा जाने हुन् अथवा पूर्वोत्तर भारतमा, पश्चिम उत्तर भारतमा, त्यसबाहेक बर्मामा, थाइल्यान्डमा, मलेसियामा पैदल यात्रा भएर जानेहरूको 150 वर्षभन्दा 200 वर्षको इतिहास भइसकेको छ। औपचारिक रूपमै रेमिटेन्सको सुरुवात 50 को दशकबाट भयो होला। यति छोटो इतिहास हुँदा पनि हामी रेमिटेन्सबाट निर्भर भएका देशहरूमा संसारकै 5औं सबभन्दा ठुलो निर्भरता भएको देशमा पर्दछौँ। र रेमिटेन्सको वृद्धि दरको कुरा गर्ने हो भने हरेक वर्ष रेमिटेन्सको आप्रवाह 26-27% बढिरहेको छ। र त्यसका कारणले गर्दाखेरि पनि, र अर्को रोचक र सँगसँगै सम्भवतः बिजाउने कुरा के हो भने हाम्रो कुल गृहस्थ उत्पादनमा रेमिटेन्सको योगदान 26% रहेको छ।
र त्यो त्यति ठुलो योगदान भएको पक्षको सामाजिक, सांस्कृतिक, आर्थिक र यसलाई रचनात्मक प्रयोग गर्न कसरी सकिन्छ भन्ने विषयको यो छलफलमा हामी करिब 40 मिनट यहाँ छलफल गर्छौँ र बाँकी रहेको 20 मिनट यहाँहरूसँग हामी दोहोरो अन्तर्क्रिया गर्छौँ। म सबभन्दा सुरुमा गुरुप्रसाद पौडेल सरसँगै जान्छु। रेमिटेन्सको संक्षिप्त इतिहास, यसलाई अभिलेख राख्न थालेको अवस्था र रेमिटेन्स भन्ने बित्तिकै हामीले आधारभूत रूपमा बुझ्नुपर्ने कुरा के हो? धन्यवाद टिकारामजी। वास्तवमा एकदमै यो महत्त्वपूर्ण सेसन हो। तपाईँले सुरुमै प्रकाश पारिसक्नु भएको छ कि नेपालको अर्थतन्त्रको लागि मात्रै नभएर हरेक चाहिँ नि जनजीविकामा रेमिटेन्सको अत्यन्तै ठुलो महत्त्वपूर्ण चाहिँ छ। यो सेसन अझ धेरैजनासँग प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्न पाएको भए अझ राम्रो हुन्थ्यो पनि होला। तर तपाईँले भने जस्तै विभिन्न खालको यसपछि भने भनौँ यो युट्युबमा जाला, कहीँ कतै जाला, त्यसबाट पनि धेरैले लाभ लिन सक्नुहुने चाहिँ छ। त्यसो भएर हामीले आजको सेसनलाई अलि ज्वलन्त बनाउन सकियो भने त्यहाँबाट धेरै चाहिँ कुराहरू पनि आउनु पनि सक्छन्। यहाँले भने जस्तै डेफिनेटली नेपालले रेमिटेन्सको सुरुवातको ब्याकग्राउन्ड इन्फर्मेसन जाने हो भने हामी एक प्रकारले व्यवस्थित ढङ्गले यो पेसा, यो व्यवसायलाई उद्योगको रूपमा ल्याएको अवस्था होइन हैन। बडाकाजी अमरसिंह थापाको पालामा यो किल्ला काङगडामा लडाइँ लड्दै गर्दाखेरिमा हामी लडाइँ हार्यौँ। लडाइँ हारिसकेपछि लडाइँ त हार्यौँ, तर चाहिँ हाम्रो युद्ध कौशलता मन पराएर अङ्ग्रेजहरूले भनौँ न अब सेनामा लैजाने, भर्ती हुने जाने चाहिँ चलनको सुरुवात भएको देखिन्छ। त्यसरी हेर्दाखेरिमा सन् 1815देखि नेपालीहरू लाउरे हुने चलन चाहिँ नि फर्मल्ली सुरुवात भएको देखिन्छ। यो हिसाबले हेर्दाखेरिमा त्यसको 100 वर्षपछि सन् 1914मा जब विश्वयुद्ध भयो, प्रथम विश्वयुद्ध भयो, प्रथम विश्वयुद्धमा चन्द्रशमशेर प्रधानमन्त्रीको काल होला यो चाहिँ, त्यति बेला 2 लाख नेपालीहरू चाहिँ युद्धमा गएको भन्ने चाहिँ विभिन्न खालका अध्ययनहरूबाट देखिन्छ। यसरी हेर्दा के देखियो भने ज्यादै ठुलो मात्रामा सङ्ख्यामा नेपालीहरू बाहिर जाने, त्यो बापत रेमिटेन्स ल्याउने भन्ने कुरा रह्यो। प्रथम विश्वयुद्ध सकिसकेपछि धेरै मान्छे नेपाली चाहिँ मरे, तर बाँचेर फर्केकाहरूले जब फर्के त्यति बेला ल्याएको रेमिटेन्सको रूपमा भन्ने हो भने करिब 13 करोड भारतीय रुपियाँ चाहिँ नेपालको अर्थतन्त्रमा इन्जेक्ट भएको, भारू चाहिँ आएको भनेर विभिन्न खालका अध्ययनहरूबाट देखिन्छ। यसरी हेर्दाखेरिमा त्यो कालखण्डदेखि लिएर आजसम्मको कुराहरू गरिरहँदाखेरिमा हामीले फर्मल्ली रेमिटेन्सको हिस्टोरिकल त्यो डेटाहरू राख्न सुरुवात गरेको भने त्यसो त हामीले नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 30-31देखि विदेशी मुद्राको रेकर्ड राख्न सुरुवात गरे पनि रेमिटेन्सकै भनेर बिओपीमा हामीले चाहिँ रेकर्ड राख्न सुरु गरेको विक्रम सम्वत 2057-58 सालदेखि हो। 57-58 सालदेखि र हामीले रेमिटेन्सको सुरुवात गर्ने, रेकर्ड राख्न सुरुवात गरेदेखिको डेटालाई हेर्ने हो भने सुरुको वर्ष हामीले 47 अरब रेमिटेन्स प्राप्त गरेका रहेछौँ। त्यो भनेको हाम्रो इकोनोमीको जिडिपीको 11% रहेछ। त्यसपछि हामीले 100 अरब पुग्नलाई, हाम्रो रेमिटेन्स पुग्नलाई 5 वर्ष लागेछ। 62-63मा हामीले 100 अरब रेमिटेन्स पुर्याएछौँ। त्यसको 5-6 वर्षपछि हामीले 500 अरब पुगेछ। त्यसो हुँदै हुँदै आएर अब अहिले पछिल्लो पटक यो आर्थिक वर्षको 10औं महिनामा आइपुग्दाखेरिमा करिब 10 महिनामा नै 1200 अरब रुपियाँ रेमिटेन्स पुगिसकेका चाहिँ छ। र यहाँले ब्याकग्राउन्ड इन्फर्मेसनमा दिनुभयो जस्तो अर्थतन्त्रको रेमिटेन्सको यसको भर्तेक ज्यादै ठुलो चाहिँ छ। अर्थतन्त्रलाई मात्रै नभएर भनौँ न एक प्रकारले जनजीविकामा समेत चाहिँ एउटा परिवारको शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा पनि यसको महत्त्व चाहिँ छ। त्यति मात्रै नभएर रेमिटेन्स अहिले ब्याङ्क त वित्तीय संस्थाको लागि वित्तीय परिचालन गर्ने, निक्षेप परिचालन गर्ने प्रमुख स्रोतको रूपमा रहेको चाहिँ छ। यी यावत कुराहरू अब त नेपालको अर्थतन्त्रमा रेमिटेन्सलाई अलग्याएर हेर्ने हो भने हामीले त्यसरी हेर्न पनि सक्दैनौँ जस्तो लाग्छ मलाई। यसको बहुपाटाहरू, यसको चाहिँ नि विभिन्न पाटाहरूको एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर यति छोटो समयमा हामीले कोसिस गरौँ यसको धेरै डाइनामिक यसको चाहिँ असरहरू चाहिँ बारेमा चाहिँ छलफल गर्न सकिन्छ। बाधे जाते तत्त्वबोध भने जस्तै अब यस पछाडि सुमनजीकै पालो आउँछ भन्ने पनि छैन। आकस्मिकतामै त्यसको आनन्द आउँछ, किनभने संवाद त्यस्तै हो। म चेतनजीसँग आउँछु। यो एक प्रकारले छलाङ पनि हो। छलाङ भनेको यो भौतिक दूरीको मात्रै छलाङ हो। रेमिटेन्सका सकारात्मक पाटा र यसले अर्थतन्त्रमा दिएको पुट त छँदैछ, तर यसका भयावह अवस्था र यसका बाछिटाहरू चाहिँ कुन घनत्वमा छन्? तपाईँले यसकै विषयमा अध्ययन गरिरहनु भएको। धन्यवाद। खासमा अब रेमिटेन्सका बाछिटाहरू चाहिँ हाम्रो घरमा, हाम्रो समाजमा र हाम्रो देशमै यसका बाछिटाहरूले चाहिँ नछुने चाहिँ कमै होलान् भन्ने मलाई लाग्छ। लगभग रेमिटेन्स पाउने घरधुरीहरू चाहिँ अहिले 76% घरका मान्छेले चाहिँ रेमिटेन्सको उपभोग गर्छन् भन्ने चाहिँ बुझिन्छ। त्यसो हुँदाखेरि चाहिँ अब
यो चाहिँ सबै गाउँ गाउँमा घर घरमा परिवार परिवारमा व्यक्ति व्यक्तिमा छिरेको छ रेमिटेन्स। र रेमिटेन्स यस्तो चिज हो कि नेपालको अर्थतन्त्रलाई चाहिँ क्यास कन्भर्ट गर्ने अथवा मान्छेले चाहिँ आर्थिक गतिविधि गर्ने एउटा प्रमुख माध्यम चाहिँ रेमिटेन्स भएको छ। त्यही भएर अहिले चाहिँ गाउँ गाउँमा पैसाको कारोबार हुने, अघि गुरु सरले भन्नुभयो, अलिकति म त्यसलाई प्रिभियस उसमा जोड्छु कि जस्तो जब दोस्रो विश्वयुद्ध सकियो त्यस पछाडि चाहिँ नेपाली लाउरेहरू गोरखपुरसम्म चाहिँ उताबाट चाहिँ त्यहाँ रेलमा आए। त्यस पछाडि चाहिँ उनीहरू चाहिँ त्यहाँ झिटिकुन्टा बोकाएर चाहिँ अब माथि त्यतिखेर चाहिँ अब भनौँ रुकुम रोल्पा अथवा गण्डकी पाहाडका मान्छेहरू धेरैजना लाउरेहरू थिए र उनीहरू चाहिँ क्यासको ठुलो फ्लो लिएर चाहिँ त्यहाँ फर्के। त्यस पछाडि चाहिँ नेपालमा घर जग्गाको चाहिँ व्यापार अथवा चाहिँ कुनै पनि वस्तुको दाम, कपडाको दाम, यस्तो खालको मूल्यहरू बढेको चाहिँ त्यो रेमिटेन्सको कारणले हो। र अहिले पनि हाम्रो समाजमा के छ भने रेमिटेन्सको कारणले मान्छेको चाहिँ शिक्षाको गुणस्तर बढेको छ, मान्छेले उपचार गर्न पाएका छन्, मान्छेले चाहिँ नि एन्ड्रोइड मोबाइल बोक्न पाएका छन्, मान्छेले चाहिँ नि अब आधुनिक खालको चाहिँ टेलिभिजनहरू हेर्न पाएका होलान् होइन। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने रेमिटेन्सले गर्दा मान्छेको लाइफ स्टाइललाई चाहिँ बिस्तारै चेन्ज गरेको छ। अब अर्को पाटो के छ भने रेमिटेन्सको कारणले गर्दाखेरि चाहिँ नेपालको जनसङ्ख्यिक संरचना पनि व्यापक रूपमा फेरबदल आएको छ। जस्तै अहिले चाहिँ मान्छे जो वैदेशिक रोजगारीमा जानुहुन्छ, गल्फ कन्ट्रीतिर जाने मान्छेहरू चाहिँ पाहाडबाट बसाइ सरेको मान्छे फर्किँदाखेरि तराईमा बसाइ सर्छ होइन। पाहाडबाट वैदेशिक रोजगारमा गएको मान्छे फर्किँदाखेरि चाहिँ उसको चाहिँ डेस्टिनेसन चाहिँ अब तराई अथवा चाहिँ काठमाडौँ अथवा सहरी क्षेत्रतिर हुन्छ। जसले गर्दाखेरि चाहिँ के छ भने हिमाल तथा पाहाडको जनसङ्ख्या क्रमशः घट्दो मात्रामा छ होइन। नेपालको चाहिँ अहिले ओभरअल जनसङ्ख्याको आकार पनि यसले घट्दो मात्रामा छ। हाम्रो पपुलेसनको ग्रोथ रेट चाहिँ अहिले 0.9 भनेको एकभन्दा मुनि चाहिँ छ होइन। यसको कारण चाहिँ के हो भने हाम्रो फर्टिलिटी उमेरका धेरै मान्छेहरू चाहिँ अहिले वैदेशिक रोजगारीमा छन्, जसले गर्दाखेरि मान्छेले चाहिँ नियमित रूपमा आफ्नो फ्यामिली प्लान अथवा परिवार योजना गर्न पाएका छैनन्। त्यसले गर्दाखेरि हाम्रो यो ओभरअल समाजको यसले चाहिँ रूप अथवा समाजको एउटा चाहिँ अनुहार नै बदलिरहेको जस्तो चाहिँ मलाई लाग्छ। यसका अरू आयाममा म क्रमशः छलफल आउँछु। अब सुमनजीसँग एउटा कोरा रूपमा भन्दाखेरि चाहिँ विप्रेषण भित्र्याउँदाखेरि औपचारिक भन्दा अनौपचारिक माध्यमलाई बढी सहज र बढी सुलभ मानिन्छ भनेर भनिन्छ। तर अघि अनौपचारिक रूपमा तपाईँले भन्दै हुनुहुन्थ्यो संसारका अरू कुनै पनि देशबाट विप्रेषण भित्र्याउने भन्दा नेपालको चाहिँ लागत तुलनात्मक रूपमा कम छ। मैले भनेको यो तथ्याङ्क मिथ्याङ्क हो कि साँच्चीकै हो? औपचारिक च्यानलबाट कति विप्रेषण भित्रिन्छ, अनौपचारिक च्यानलबाट कति प्रतिशत भित्रिन्छ, त्यसलाई पूर्ण रूपेण औपचारिक बनाउन कसले कुन तहमा कसरी पहल गर्नुपर्छ? थ्याङ्क यू टिकाराम सर। अब यो रेमिटेन्सको क्वेसन मेरो प्रिपरेसन अलिक डिफ्रेन्ट खालको थियो। टिकाराम सरले एकदम टु द पोइन्ट एकदम सिधै लागत र यो इन्फर्मल सेक्टर्सकोमा आउनुभयो। यसमा अब यस्तो छ, अब रेमिटेन्सको हामीले हिस्टोरिकली हेऱ्यौँ भने यो रिलेटिभ वर्ड हो कि अब इन्फर्मल सेक्टरबाट रेमिटेन्स आउँछ भन्ने कुरा चाहिँ यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। मैले कुन कन्टेक्स्टमा भन्न खोजेको भने 20 वर्ष अगाडि जुन बेला प्राइभेट सेक्टर चाहिँ यो क्षेत्रमा जुन लागेको थिएन त्यो बेलामा जुन खालको रेमिटेन्स चाहिँ हाम्रो अलमोस्ट धेरै जस्तो रेमिटेन्सहरू इन्फर्मल सेक्टरबाट आउँथ्यो भने आज चाहिँ अघि गुरु सरले भनिसक्नुभयो महिनामा झन्डै 120 अर्ब होइन 1200 अर्ब हाम्रो रेमिटेन्स आइसक्यो। र अहिले चाहिँ लिभिङ स्ट्यान्डर्ड सर्वेले पनि एउटा सर्वेमा पनि भनेको छ झन्डै 74% जति चाहिँ रेमिटेन्स चाहिँ हाम्रो फाइनेन्सियल वित्तीय संस्थाहरू इन्क्लुडिङ रेमिटेन्स कम्पनीकोबाट आउँछ भन्ने कुरा चाहिँ हाम्रो रिपोर्टबाट पनि देखेको छ। अब यसमा धेरै पार्टहरू हुन्छ, इन्फर्मल सेक्टरबाट पनि जुन खालको मुन्डीबाट आउने रेमिटेन्सहरू आइरहेको होला, त्यसमा त्यो कम्प्लिटली जिरो भयो भन्ने कुरा त मैले क्लेम गर्न नै मिल्दैन, किनभने हामीसँग फेरि त्यो खालको कुनै अथेन्टिक डेटा काहीँ पब्लिस हुने खालको डेटा पनि छैन। तर इन्टरनेसनल्ली पनि हेऱ्यौँ भने क्रस बोर्डर पेमेन्टमा इन्फर्मल सेक्टर्स अथवा यो हुन्डीको हामी हवाला पनि भन्छ, हुन्डी पनि भन्छ, यो खालको चाहिँ डिफ्रेन्ट मार्केट सिनेरियोमा आफ्नै खालका एउटा चाहिँ डाइनामिक्सहरू छन्। फर इक्जाम्पल मैले भनेको तपाईँ अमेरिकाबाट मेक्सिकोमा होला, अमेरिकाबाट अरू साउथ अमेरिकन कन्ट्रीमा हुने खालको जुन इन्फर्मल ट्रेड र त्योसँग जोडेका कुराहरू होलान्। साउथ एसियाबाट हुने साउथ एसियाका नेपाल र इन्डिया टु बङ्गलादेशका पार्टमा होलान् होइन। त्यसै गरी मिडल इस्ट र हाम्रो नेपालको बिचमा हुने रेमिटेन्समा होलान्। यो चिजहरू काहीँ न काहीँ जियोग्राफिकल भनौँ न, मैले भने इन टर्म्स अफ बोर्डरको कुराहरू, ओपन बोर्डरका कुराहरू होलान्। ट्रेडमा हुने यो पैसाहरू चाहिँ युज हुने खालको इन्फर्मल अथवा चाहिँ अन्डर इन्भोइसिङ अथवा अरू भनौँ ट्रेडमा हुने खालको म्याल प्र्याक्टिसेसहरूमा चाहिँ सेटलमेन्टमा युज हुने कुराहरू होलान्। यस्ता खालका बाहेक अन्य अपराधिक जुन चाहिँ लिगलले नट अलाउड जुन चिजहरूको सेटलमेन्टको कुराहरूमा हुन्छ, यो खालको कुराहरूमा यस्ता खालका पैसाहरू पक्कै पनि प्रयोग भइरहेको होलान्।
तर हामीले पोजिटिभ साइडमा के हेर्नुपर्छ भने अहिले हिस्टोरिकल्ली अहिले हामीले स्पेसली अझ लास्ट 3-4 वर्षमा जुन खालको राष्ट्र ब्याङ्कले एउटा इनिसिएटिभ लिएर यो इन्फर्मल सेक्टरलाई डिस्करेज गर्नुपर्छ भनेर नट ओन्ली राष्ट्र ब्याङ्क नेपाल सरकारले पनि चाहे त्यो ब्याङ्क वित्तीय संस्थालाई 1% एक्स्ट्रा इन्ट्रेस्ट दिनुपर्छ भन्ने कुरा होला, क्यापिटल मार्केटमा एक्सेस होला, आइपिओमा 10% एलोकेसन गर्नुपर्ने कुराहरू होला। यो सबै चिजले गर्दाखेरि चाहिँ अहिले फर्मल सेक्टरबाट आउने रेमिटेन्स एकदम राम्रो भएको छ। र यसमा पनि अहिले के छ भने एउटा अर्को राम्रो कुरा यसमा के तपाईँलाई जोड्न चाहन्छु मैले भने अब चाहिँ आउने रेमिटेन्स चाहिँ क्यास जुन चाहिँ आएर घरमा क्यास निकाल्ने, घरमा लगाएर राख्ने, खर्च गर्ने अनि बाँकी रहेको पैसा दराजमा राख्ने जुन खालको थियो ट्रेन्ड, त्यो अहिले टोटली चेन्ज भएको छ। म्याक्सिमम रेमिटेन्सहरू अहिले ब्याङ्कको खातामा हुन थालेको छ। भनेपछि अहिले विदेशमा रहेको मैले मेरो आफ्नो ब्याङ्कको कुरा गर्नुहुन्छ भने झन्झनै मेरो नेपाल बाहिर 40 जना मान्छे छन् जसले चाहिँ त्यहाँ रहेका नेपाली दाजुभाइहरूको चाहिँ त्यहीँ बसेर खाता खोल्ने, खातासँग खोलिसकेपछि त्यहाँबाट पाउने मोबाइल ब्याङ्किङका सुविधाहरू हुन्, अरू चाहिँ लोनका प्रडक्टको कुराहरू होलान्, डिपोजिटका अरू स्किम्स होलान्, क्यापिटल मार्केटसँग जोडिने कुराहरू होलान्। यो सबैको सेवा चाहिँ हामीले त्यसरी पुर्याइरहेका छौँ। हामी मात्रै होइन, हामी लगायत धेरै ब्याङ्क वित्तीय संस्थाहरू यसमा लागिरहनु भएको छ। त्यही भएर अब डेफिनेटली छ इन्फर्मल सेक्टरबाट आउने रेमिटेन्स पनि छ, तर पोजिटिभ साइड हेर्दाखेरि चाहिँ जुन ग्रोथ अहिले फर्मल सेक्टरबाट आउने देखिरहेको छ यो चाहिँ एकदमै इन्करेजिङ हो। नेपालमा तपाईँले भने जस्तो त्यो 74-75% नै छ मेरो विचारमा, र अहिले त्यो रिपोर्टले पनि देखाएको छ, मेरो विचारमा छ। अब त्यसलाई ठ्याक्कै सब्सटेन्सिएट गर्ने मसँग कुनै इभिडेन्स त छैन, तर त्यसो त हामीले औपचारिक रूपमा जे कुरा तथ्याङ्क उपलब्ध हुन्छ त्यसमै टिक्नु पर्यो नि। हो। र अर्को लागतको कुरा गर्नुभयो, जुन चाहिँ यो युनाइटेड नेसनले सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ रेमिटेन्सको कस्टलाई घटाउनुपर्छ, लेस देन 3% ल्याउनुपर्छ भन्ने जुन गोल राखेको छ त्यसको हामी नजिक पुगिसकेका छौँ। र नेपाल भनेको चाहिँ वान अफ द लोएस्ट रेमिटेन्स कस्ट भएको करिडरमा चाहिँ पर्छ। 76% घर परिवार त प्रत्यक्ष रूपमा रेमिटेन्सबाटै जोडिएका छन् वैदेशिक रोजगारमै। अघि तपाईँले भने जस्तै हाम्रो अमेरिकामा बसेर कमाइ गर्ने होस्, अस्ट्रेलिया बसेर भनेको पढाउँदै गर्दै गए पनि घरमा पठाउँछन् नि त, अथवा खाडी मुलुकमा बसौँ अथवा भारतमा बसौँ। तपाईँले 100 रुपियाँ कमाउनु भयो भने कति चाहिँ त्यो औपचारिक च्यानलमा तिर्नुपर्छ र कति घरमा भित्रिन्छ? यो एकदमै लेमेनको तर त्यो तान्नै पर्ने बुझ्नै पर्ने प्रश्न। अहिले अब इट डिपेन्ड्स हजुरको। अब यसमा कस्तो छ भने काहीँ कस्ट चाहिँ 1-2% को पनि छ, 1-2% मा पनि पठाउन मिल्ने छ, काहीँ चाहिँ त्यसको 3-4% पनि छ। एभरेजमा हाम्रो 3% को एराउन्ड चाहिँ हाम्रो रेमिटेन्स कस्ट छ भन्ने खालको देखिरहेछ। अब यो करिडोर वाइज कन्ट्री टु कन्ट्री पनि भर पर्छ, मार्केटको बानी भर पर्छ। र यसमा राम्रो एउटा पार्ट के छ भने अहिले यसमा चाहिँ यो लागत घट्नुमा अर्को एउटा भनेको चाहिँ अब यहाँ गुरु सर हुनुहुन्छ, पहिला पेमेन्ट डिपार्टमेन्टमा चाहिँ इडी र उहाँले धेरै काम पनि गर्नुभएको थियो यसमा, र त्यसको पनि कन्ट्रिब्युसन हो। र अहिले चाहिँ यो फिनटेकहरू जुन खालको रेमिटेन्समा इन्भल्भ भइसकेको छ त्यसपछि चाहिँ यो डिजिटल प्लेटफर्मबाट मोबाइल टु मोबाइल जुन सजिलैसँग पठाउन सक्ने खालको क्यापेबिलिटीहरू जुन भएको छ अहिले, त्यसले पनि रेमिटेन्स लागत घटाउनमा चाहिँ ठुलो सहयोग पुर्याएको छ। कतिपय सन्दर्भमा अहिले गुरु सरको पालो आएपछि यहाँले उत्तर दिनु होला। डाक्टर द्वारिका उप्रेती, वैदेशिक रोजगार प्रबन्धन बोर्ड भन्ने बित्तिकै धेरैलाई चाहिँ के भ्रम पर्छ भने यो पूर्ण रूपमा सरकारी निकाय होला र उहाँ चाहिँ तहगत रूपमै अधिकृत के अरे त्यस पछाडि उपसचिव सहसचिव हुँदै यहाँ आइपुग्नु होला भन्ने हुन्छ। तर खुला प्रतिस्पर्धाबाट छनौट भएको एउटा स्वायत्त किसिमको निकाय हो। त्यसको डिस्क्लेमर मैले सुरुमै दिएको, यहाँले त्यसलाई भनिरहनु नपरोस् भनेर। वैदेशिक रोजगार प्रवर्धन बोर्डले चाहिँ रेमिटेन्सलाई औपचारिक तहबाटै नेपाल भित्र्याउन, राष्ट्रिय अर्थतन्त्रमा यसलाई जोड्न कसरी पहल गर्छ? तपाईँहरूको टियुआर भित्र के पर्छ र यो विषय समाविष्ट हुन्छ कि हुँदैन? धन्यवाद। खास गरी वैदेशिक रोजगार बोर्डले चाहिँ वैदेशिक रोजगारीको सेक्टरलाई व्यवस्थित, मर्यादित र भरपर्दो बनाउनको लागि जे जति भूमिका खेल्नुपर्ने हो यो सबै भूमिका खेल्ने जिम्मेवारी चाहिँ वैदेशिक रोजगार बोर्डको नै हो। वैदेशिक रोजगारीमा जानुभन्दा पूर्व सुसूचित गराएर पठाउने, सिप तालिम दिएर पठाउने, गइसकेपछि कुनै अप्ठ्यारो परिस्थिति आयो, घाइते अपाङ्ग भयो अथवा मृत्यु नै भयो भने उद्धार गरेर ल्याउने, त्यसपछि त्यहाँको आफ्नो सर्टेन टेन्युर पुरा गरेर आइसकेपछि फेरि पनि वैदेशिक रोजगारीमा जान नपर्ने गरी पुनर्स्थापित गर्ने, आफ्नै सोसाइटीमा स्थापित गराउने गरी रिइन्टिग्रेसन गराउने। यसको अतिरिक्त अहिले भइरहेका डेस्टिनेसन कन्ट्री बाहेक अलि आकर्षक र नौला खाले डेस्टिनेसन छन् भने त्यसको खोजी गर्ने र वैदेशिक रोजगारीसँग सम्बन्धित इन्फर्मेसनहरू फ्लो गर्ने। मूलतः यिनै 5वटा कामहरू गर्छन्। यिनै 5वटा कामहरू मध्येमा यो रेमिटेन्स भित्र्याउनेसँग सम्बन्धित विषयवस्तु चाहिँ वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि पूर्व अभिमुखीकरण तालिम दिने बेलामा सम्झाउनु पर्ने एउटा विषय, र अर्को चाहिँ नि वैदेशिक रोजगारीको आफ्नो अवधि पुरा गरेर आइसकेपछि त्यहाँबाट ल्याएको सिप पुँजी
र अनुभवलाई आफ्नै स्थानीय पालिकामै स्थापित गराउने गरी रोजगारमूलक कार्यक्रम र उद्यमशीलताको कार्यक्रम जसमा चाहिँ नि मनोसामाजिक परामर्श र यो फाइनेन्सियल लिटरेसीको प्रोग्रामहरू पनि त्यही अन्तर्गत पर्छ। यो चाहिँ रिइन्टिग्रेसन प्रोग्राम भनेर वैदेशिक रोजगार बोर्डले चलाइराखेको छ। गत आर्थिक वर्षमा हामीले 81 वटा पालिकामा सञ्चालन गऱ्यौँ र अहिले यस पाला चाहिँ नि विभिन्न 20 वटा जिल्लामा तालिम प्रदायक संस्थाहरूबाट गराइराखेका छौँ। गुरु सर, यो 3 वटा तथ्याङ्कलाई जोडौँ ल। हाम्रो नेपालीहरू चाहिँ संयुक्त राष्ट्र सङ्घमा सदस्यता लिएका यदि दक्षिण सुडानलाई कान्छो देश मान्ने हो भने 193 देश छन्। 193 देशमध्ये हाम्रा नेपालीहरू 172 देशमा छन् भन्ने अभिलेख छ। त्यसमध्ये पनि 159 वटा राष्ट्रबाट नेपालमा पैसा पठाउँछन् भन्ने त्यो सरकारी च्यानलमै देखिन्छ। तर हाम्रो श्रम सम्झौता जम्मा 110 राष्ट्रसम्म मात्रै भएको छ। यिनीहरू बिचमा काहीँ न काहीँ तारतम्यता खोज्न सकिन्छ अथवा तारतम्यता कसरी भेट्ने? धन्यवाद। वास्तवमा अहिले हाम्रो सरले डाक्टर साहबले भने जस्तै वास्तवमा यो जिम्मेवारी भनौँ न नेपालीहरूलाई कहाँ काम गर्न पठाउने, कुन चाहिँ उपयुक्त मुलुक हो भन्ने बारेमा छ, आवाज आइरहेछ भन्ने जिम्मा चाहिँ नि सम्भवतः डाक्टर साहबहरूले लिड गरेको डिपार्टमेन्टको चाहिँ वैदेशिक रोजगार विभागको होला। तर अहिले तपाईँले भन्नुभएको चाहिँ नि हामीले वैदेशिक रोजगारमा गएकाहरूको रेमिटेन्स प्राप्त गरेको डेटाहरूको अध्ययन गर्दाखेरिमा नेपालीहरू त कहाँ मात्र पुगेर हिँड्छन् होइन, विश्वका अत्यन्तै भनौँ न अब एकदम युद्ध भएका मुलुकमा पनि पुगे, विकसित मुलुकमा पनि पुगे, अथवा जहाँ पुगे पनि एउटा चाहिँ के रह्यो भने हामी फेरि यो जिडिपी उसको हिसाबले प्रति व्यक्ति आम्दानीको हिसाबले हामी अलिक कान्छै रहेछौँ। त्यो कान्छो भएको हुनाले चाहिँ नि उनीहरू बाहिर गएर चाहिँ नि एक प्रकारले फाइदै प्राप्त गर्ने अवस्था भएर नै उनीहरू त्यहाँ पुगेको देखिन्छ एउटा कुरा होइन। अब यहाँले भने जस्तै 110 वटा राष्ट्रमा रोजगार विभागले अथवा नेपाल सरकारले बाहिर जानको लागि चाहिँ नि खुला गरे ओपन अप गरेका चाहिँ कन्ट्रीहरूभन्दा रेमिटेन्स इन्फ्लो भएका चाहिँ कन्ट्रीहरूको चाहिँ डेटाबाट हेर्दाखेरिमा 150 छन् झन् 60 वटा 160 भन्दा बढी देशहरूबाट त रेमिटेन्स चाहिँ प्राप्त भएको विवरण नै देखिन्छ। त्यसपछि के देखियो भने ती राष्ट्रमा चाहिँ नेपालीहरूको उपस्थिति छ, काम गर्न गएका चाहिँ छन् भन्ने पनि अर्थमा बुझ्न सकिन्छ। अब प्रश्न के आउँछ भने मलाई कस्तो लाग्छ भने के त्यहाँ चाहिँ पुग्दाखेरिमा तिनीहरू चाहिँ सुरक्षित तरिकाले काम पाइरहेका होलान्, त्यहाँ वातावरण उनीहरूको लागि सुरक्षित होला, यी आदि पक्षमा पनि नेपाल सरकारले अथवा सम्बद्ध पक्षले ख्याल पुर्याउनु पर्ने देखिन्छ। वास्तवमा त उनीहरूलाई हामीले रेमिटेन्स प्राप्त गरेको कुरालाई मात्रै राम्रो मानेर होइन कि उनीहरूका विभिन्न पाटाहरूलाई पनि हामीले चाहिँ ख्याल गरिदिनु पर्ने जस्तो मलाई लाग्छ यो तथ्याङ्कले। अघि उहाँको प्रसङ्गमा तपाईँले जोड्न खोज्दै हुनुहुन्थ्यो नि सुमनजीले भनेको प्रसङ्गमा। लागतको कुरामा सुमनजीले भनिसक्नु भएको चाहिँ छ। वास्तवमा नेपाल तुलनात्मक रूपमा रेमिटेन्स भित्राउने कन्ट्रीहरूमध्येमा अलिक कम लागत नै हुने कन्ट्रीमा पर्दछ। विश्व ब्याङ्कले निकालेको एउटा प्रतिवेदन अनुसार नेपालको रेमिटेन्स इन्फ्लो करिब 4% हाराहारीमा चाहिँ छ। त्यस सँगसँगै अब यो फर्मल च्यानलबाट चाहिँ ल्याउने रेमिटेन्सको लागतको कुरा मात्रै हो। इन्फर्मल्ली आउने रेमिटेन्सहरूको बारेमा कुनै पनि लागत अध्ययनभित्र पर्ने भएन। तर तुलनात्मक रूपमा नेपालको रेमिटेन्स लागत चाहिँ 4% हाराहारीमा छ। अब यसमा सोच्नुपर्ने कुरा के चाहिँ छ भने हाम्रोमा 1200-1300 अरब रुपियाँ रेमिटेन्स भित्रिरहँदाखेरिमा 4% भनेको झन्डै 50 अरबको हाराहारीमा हामी रेमिटेन्स इन्फ्लो गर्न मात्रै खर्च गरिरहेका चाहिँ छौँ। यदि त्यो रेमिटेन्सलाई इन्फ्लोलाई चाहिँ त्यो लागतलाई कम गर्न सकियो भने होइन, त्यसको 50%ले कम गर्न सकियो भने हामीले त्यसलाई चाहिँ 20-25 अरब त हामीले चाहिँ नि यही कमाइमा पनि चाहिँ मतलब बचत गर्न सकिन्छ। एउटा पार्ट त त्यही प्रयोजनको लागि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न खालका डिजिटल इन्फ्लो गर्ने सिस्टम, रेमिटेन्स इन्फ्लो गर्ने सिस्टमहरूको बारेमा पनि व्यवस्था गरेको चाहिँ छ। र कुरा के रह्यो भने हामी कस्तो चाहिँ मान्छेहरूलाई चाहिँ बाहिर पठाउँछौँ, कामदारलाई पठाउँछौँ, के तिनीहरूले यी सबै कुराहरू योभन्दा अघिल्लो सेसनमा वित्तीय साक्षरता कुराहरू आए, के त्यो बाहिर जानेहरूलाई हामीले वित्तीय रूपमा साक्षर बनाएर अथवा चाहिँ त्यो ब्याङ्क एकाउन्ट प्रयोग गर्न सक्ने अथवा डिजिटल फाइनेन्सियल चाहिँ ट्रान्जेक्सन इन्स्ट्रुमेन्टहरू चलाउन सक्ने बनाएर पठायौँ कि हामीले त्यो ट्रेनिङहरू उहाँहरूलाई पर्याप्त दिन सक्यौँ भन्ने कुरा चाहिँ भने अहम प्रश्न। कतिपय प्रश्न चाहिँ यस्तो पनि हुन्छ होला, आवश्यकता नि आविष्कारकी जननी हुन् भने जस्तै नेपालीहरू मात्रै होइन संसारका कुनै पनि मान्छेलाई फेसबुक कसरी चलाउने भनेर सिकाएको छैन, तर त्यसले स्ट्याटस लेख्न, फोटो अपलोड गर्न, इन्स्टा चलाउन, ट्विटर चलाउन त जान्दछ नि, उसलाई त्यो आवश्यक पर्यो होला। र अब तपाईँ उसको त्यसप्रति रुचि छैन भने तपाईँले जति तालिम दिए पनि, जति अभिमुखीकरण गरे पनि त्यससँग फेरि ऊ असङ्गत होला।
त्यो त स्वाभाविक हो। त्यसमा चाहिँ हामीले के मान्नै पर्ने हुन्छ भने हामीले जस्तो अब कोभिडको बेलामा एउटा भनौँ न अब वालेट रेमिटेन्सको इन्ट्रोड्युस गऱ्यौँ। वालेट रेमिटेन्सले भनेको के भने नेपालमा सञ्चालनमा रहेका वालेटहरूबाटमा विदेशमा बस्ने चाहिँ कामदारहरूले वालेटबाटै रेमिटेन्स पठाउन सक्ने कुराहरू गरियो। त्यसबाट पनि रेमिटेन्स चाहिँ सिक्दै गर्दै पनि चाहिँ उहाँहरूले पठाउन सक्नुभयो। र सँगसँगै हामीले यो कुरा त भनौँ न एक प्रकारले पहिला चाहिँ जस्तो उहाँहरूले सुमनजीहरू जो चाहिँ जुन संस्थामा आबद्ध हुनुहुन्छ रेमिटेन्समा बडो एकदमै उहाँहरूले चाहिँ प्राय यो भनौँ न सुरुमा देखाउने काम गरिरहनु भएको चाहिँ छ। त्यसमा के देखियो भने उहाँले जुन मोडलमा रेमिटेन्सको कामहरू गरिरहनु भएको चाहिँ थियो, अब त बिस्तारै त्यो रेमिटेन्सको इनवार्ड गर्ने मोडल नै बिस्तारै परिवर्तन हुँदै चाहिँ छ। त्यसले चाहिँ के भने अब डिजिटल प्रवृत्तिमा गइसकेको चाहिँ छ। अब हामीले डिजिटल प्रवृत्तिबाटै रेमिटेन्स इन्फ्लो गर्न सक्ने कुराहरूलाई त्यसमा ल्याउनु पनि पर्छ र सँगसँगै सिक्ने कुरा छ, डेफिनेटली त्यो हो नै। तर जाने पठाउने भूमिकामा रहने त्यसको जिम्मेवारी लिनेहरूले त्यो समय सापेक्ष रूपमा त्यो कुराहरू बुझिदिएर अब हिजोको पैसा फिजिकली क्यास पठाउने रेमिटेन्स अथवा ब्याङ्क सिस्टमबाट पठाउने रेमिटेन्सबाट जुन खालको चाहिँ उनीहरू ट्रेन थिए, अब त्यो सिस्टम चेन्ज भइसकेको चाहिँ छ भन्ने बारेमा त मेरो विचारमा हामीले ओरिएन्टेसन दिनै पर्ने हुन्छ सुरुमा। सुमनजी, त्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, मैले एक खालको तयारी गरेको थिएँ, तपाईँको अनपेक्षित प्रश्न आयो भन्नुहुन्थ्यो नि। तपाईँले तयारी गरेको विषय चाहिँ अहिले यो परिवर्तित अवस्थामा रेमिटेन्सको प्रविधिसँग सम्बन्धित होला जस्तो लाग्छ। डेफिनेटली मैले भनेको चाहिँ रेमिटेन्सको अलिकति मैले पोजिटिभ साइडकै कुरा गर्न खोजिरहेको थिएँ टु स्टार्ट विथ। अब जुन भल्युममा आइरहेछ होइन, जुन खालको हाम्रो रेमिटेन्सको कन्ट्रिब्युसन हाम्रो जिडिपीमा छ, अब साउथ एसियामै हेऱ्यो भने पाकिस्तानको 7-8% छ कन्ट्रिब्युसन, अरू सबैको लेस देन 5% हो जिडिपीमा। हाम्रो झन् नै 22.6% भनेपछि हाम्रो त्यो जुन कन्ट्रिब्युसन त्यसले नै हाम्रो यो रेमिटेन्स चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा रिफ्लेक्ट गरिरहेछ। अर्को मैले जोड्न खोजेको तपाईँले भने जस्तो वृद्धि दर नै कुरा गर्ने हो भने पनि अब नेपालको 26.8% छ, श्रीलङ्काको जम्मा 7.3% छ। त्यो विश्वको दोस्रो ठुलो वृद्धि हुने देशको बिचमा त्यत्रो दरार छ कि हो। र त्यो सँगसँगै अर्को हजुरको चाहिँ जस्तै यो पोभर्टी रिडक्सनमा हामीले हेऱ्यौँ भने लास्ट 12 इयर्समा भने मतलब 25% को जुन पोभर्टी एकैचोटि 3.9% छ भनेर भनेको छ। त्यसमा 1/3 कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सको चाहिँ डाइरेक्टली रेमिटेन्सको कन्ट्रिब्युसन भएको छ भन्ने छ होइन। एब्सोल्युट पोभर्टी जुन लेस देन 1% मा गएको छ त्यसमा पनि रेमिटेन्सको चाहिँ कन्ट्रिब्युसन छ भन्ने कुरा आएको छ। तर क्वेसन कहाँ भयो भने यो रेमिटेन्सको कन्ट्रिब्युसन झन्झन 76% मान्छेले हाउसहोल्डले रेमिटेन्स काहीँ न काहीँ रूपमा पाइरहेछ। वर्षको झन्झन 1 लाख रुपियाँको चाहिँ एउटा रेमिटेन्स मान्छेले एभरेजमा पाउँछ। यी सबै कुरा हेर्दाखेरि यो त अहिले भइरहेको आजको दिनको कुरा भयो। यसलाई चाहिँ जुन हाम्रो डिपेन्डेन्सी काहीँ न काहीँ रेमिटेन्समा छ यसलाई सस्टेनेबल कसरी बनाउने होइन, अघि सरले भन्नुभएको छ लागत कसरी घटाएर लिएर जाने, यसलाई चाहिँ हाम्रो यो ब्याङ्क वित्तीय संस्था उद्यमशीलता यो स्किल यसमा कसरी जोडेर यसलाई चाहिँ अलिकति सस्टेनेबल हिसाबले अझ यसमा चाहिँ अझ भ्यालु एड गर्दै यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ एकदम च्यालेन्जिङ छ। र यसमा चाहिँ एउटा पार्ट हो चाहिँ लागत बढाउने कुरा होस्, लागत घटाउने कुरा होस्, अथवा चाहिँ यो रेमिटेन्सलाई अझ सजिलो बनाउने र फर्मल सेक्टरबाट ल्याउनको लागि चाहिँ सजिलो उपाय भनेको डिजिटल प्लेटफर्मलाई अझ हामीले स्ट्रेन्थन गर्ने नै हो। आजको दिनमा तपाईँले हेर्नुभयो भने साउदी अरेबिया जस्तो देशमा आज धेरै जस्तो नेपालीहरूले मोबाइलबाट चाहिँ पैसा पठाउनुहुन्छ। उहाँबाट मोबाइलमा पैसा पठाउनुहुन्छ, त्यहाँको ब्याङ्कको एकाउन्टबाट पैसा जान्छ मोबाइल ब्याङ्किङबाट नेपालको ब्याङ्कको खातामा जम्मा हुन्छ, त्यहीँको त्यहीँ उहाँले नेपालको आफ्नो मोबाइल नयाँको मोबाइल ब्याङ्किङ चलाएर हेर्नुहुन्छ र पैसा त्यहाँ जम्मा भइसक्यो। यो हाम्रो संवादको पुरै अंश एउटा अंश अथवा तपाईँले अब मैले सोधे पछाडि दिने उत्तरको अंश चाहिँ उहाँहरूले हेर्नुभयो भने संसारको जुनसुकै कुनामा रहने जसले औपचारिक च्यानलबाट पैसा पठाउनु भएको छैन, अब औपचारिक च्यानलबाट पैसा पठाउनुहोस्, त्यो सुरक्षित पनि छ, त्यो ब्याङ्किङ च्यानलबाट पनि आउँछ, तपाईँ परिवारका लागि पनि त्यो भरपर्दो हुन्छ र राष्ट्रिय अर्थतन्त्रलाई पनि त्यसले भरथेक गर्छ भन्ने हो भने त्यो प्रक्रिया के हो, कसरी गर्नुहोस्, अहिलेसम्म नगर्नेहरूलाई भनिदिनुहोस्। यस्तो छ यसमा अब यो फ्रेगमेन्टेड हिसाबले डिफ्रेन्ट संस्थाहरूले आफ्नो हिसाबले काम गरिरहेछ। रेमिटेन्सलाई चाहिँ मैले कसरी हेर्छु भने यसलाई आज एउटा होल इकोसिस्टममा हेर्नुपर्छ भन्छु मैले। जानु अगाडि वैदेशिक रोजगारमा जानु अगाडि वैदेशिक रोजगारमा रहने बेलामा र वैदेशिक रोजगारबाट फर्केपछि यो तीनटै चिजमा चाहिँ कहाँ हामीले इन्टरभेन्सन हुनसक्छ। नेपाल सरकारले कहाँ इन्टरभेन गर्न सक्छ, प्राइभेट सेक्टरले कहाँ इन्टरभेन गर्न सक्छ, चाहे त्यो जाँदाखेरि उसलाई चाहिँ त्यो जुन वैदेशिक रोजगारको लागत घटाउने कुरामा फर्मल सेक्टरबाट जुन फाइनेन्सियल एक्सेस उसलाई दिएर लोनहरू दिने कुराहरू होला, उसलाई जाँदाखेरि लाग्ने खर्चहरूको कुरामा होला, जसले गर्दाखेरि उसलाई त्यो इन्फर्मल सेक्टरमा बरो गर्न जान नपरोस्। र स्किल बेसको कुराहरूमा उसलाई कसरी स्किललाई स्ट्रेन्थन गर्ने, स्किल उसको अझ अपलिफ्ट कसरी गर्ने भन्ने कुरामा प्री माइग्रेसन फेजमा होला। र फाइनेन्सियल लिटरेसी डिजिटल लिटरेसी छँदैछ।
त्यहाँ गइसकेपछि बस्दाखेरि चाहिँ सुरक्षित रूपमा रेमिटेन्स थोरैभन्दा थोरै लागतमा आफ्नै नजिकै बसेर अथवा आफ्नै हातमा मोबाइलमा रहेर कसरी रेमिटेन्स पठाउन चाहिँ उसलाई हामीले फेसिलिटेट गर्न सक्छौँ, यो कुरा होला। र फर्केर आइसकेपछि भोलि फेरि वैदेशिक रोजगारमा जानुपर्ने त्यो चक्रमा नजानको लागि चाहिँ वैदेशिक रोजगारबाट फर्किसकेपछि लिएर आएको पुँजी र उसको स्किल, त्यसलाई चाहिँ हाम्रो सोसाइटीसँग कसरी रिइन्टिग्रेट गर्ने, उद्यमशीलतासँग कसरी जोड्ने भन्ने कुरामा नेपाल सरकार, प्राइभेट सेक्टर, निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्था र यो स्किल अथवा यो हुन्छ नि एउटा खालको उनीहरूलाई एडभाइस गर्ने, ह्यान्डहोल्ड गर्ने, सजेसन दिएर यसरी चाहिँ बिजनेस बिल्ड गर्न सकिन्छ भन्ने कुराहरूमा काम गर्ने संस्थाहरू जो हुन्छ, यिनीहरू सबै मिलेर हामीले काम गर्न सक्यो भने चाहिँ यो होल जुन हाम्रो प्रोसेस छ यसले चाहिँ धेरै ठुलो चेन्ज ल्याउँछ। जुन हामीले खोजेको कुराहरू छ, जुन यसले चाहिँ हाम्रो जुन डिरेक्टली हाम्रो ग्रोथमा, हाम्रो इकोनोमीको ग्रोथमा चाहिँ यसले कन्ट्रिब्युसन गरिरहेको छैन भन्ने कुरा छ। झन् 74% चाहिँ कन्जम्सनमा युज भइरह्यो भन्ने डेटा छ। यसलाई चाहिँ हामीले सुधार गर्न सक्छौँ र यो सुधार नगरेसम्म चाहिँ यो रेमिटेन्स चाहिँ सस्टेनेबल नबनाउन्जेलसम्म चाहिँ हामी जहिले पनि एउटा खालको त्यो भलरेबल पोजिसनमा चाहिँ भइरहेको हुन्छौँ। अब प्रश्न डाक्टर उप्रेतीलाई, तर 74% खर्च चाहिँ आफैमा निर्वाहमा खर्च भइरहेको छ भन्नु पनि त्यो किन यथार्थ हो भने को वैदेशिक रोजगारमा जान्छ भन्दा यहाँ रोजगार नहुने मान्छेहरू जान्छ, यहाँ छोराछोरी पढाउनलाई घरमा चुलो नबलेर अथवा सहज जीवनयापन नभएपछि जाने हो। त्यसैले पहिलो प्राथमिकता त त्यसैमा त हुन्छ नि, कम्तीमा 74% भए पनि जीवनस्तर सुधार्न लागिरहेको रहेछ। अनि दोस्रो सोपानमा अर्को होला। डाक्टर उप्रेती, यो विशेष गरी यो 74% को चाहिँ जुन खर्च चाहिँ आफ्नो परिवार सञ्चालनमा हुन्छ नि, यो ठ्याक्कै उल्टाएर 74 को साटो चाहिँ 34%मा झार्न सकिने अवस्था चाहिँ कसरी गर्न सकिन्छ? त्यसमा वैदेशिक रोजगार प्रबन्धन बोर्ड अथवा नेपाल सरकार कसरी जोडिन सक्छ? तपाईँहरूको बोर्डमा त भए जति सबै हुनुहुन्छ नि त। अब खास गरी यसमा चाहिँ नि वैदेशिक रोजगारीमा जाने अधिकांश कामदारहरू मध्य प्रदेशको हुन्छन्। अहिले नि 48-49% को हाराहारीमा मध्य प्रदेशमा छ र 51-52% को हाराहारीमा बाँकी 6वटा प्रदेशबाट वैदेशिक रोजगारीमा गएको अवस्था छ। मलाई लाग्छ सप्तरी कि धनुषा जिल्लाको त 85%। धनुषा हाइएस्ट, धनुषा 85%। अनि अब त्यहाँ जाने वर्ग भनेकै गाउँमा जमिन नहुने अनि साउको घरमा हरुवा चरुवा बसेको यो वर्गको चाहिँ नि अधिकांश गएको देखिन्छ। अनि 2 लाख 3 लाख 4 लाखसम्म चाहिँ नि लोन लिएर गएको र पछि त्यो लोन तिर्नलाई चाहिँ नि एकचोटि गएर आएकोले लोन तिर्न भ्याउने, अर्कोचोटि गएर आएकोले अलिकति बचत हुने, त्यस्तो अवस्था चाहिँ तराईको सन्दर्भमा देखिन्छ। अब थोरै वर्ग मात्रै छ जो चाहिँ एकचोटि 2 वर्ष 3 वर्ष कार्यकाल पुरा गरेर आएपछि लोन तिरेर केही रकम बचेको अवस्थाको चाहिँ थोरै परिवारमा अलि राम्रो जब भेटेको अवस्थामा भेटिन्छ। अनि अधिकांश त्यो वैदेशिक रोजगारीमा जानेहरूको सिप तालिम पनि नलि गएको र त्यही चाहिँ नि सिप तालिमको चाहिँ नि डकुमेन्टहरू अलि यो गभर्नमेन्टको मोनिटरिङ सिस्टममा अलि कमजोरी रहेको हुनाले सिप तालिम बिना नै जाने अनि एउटा काममा भनेर जाने र अर्को काममा जानुपर्ने बाध्यता हुने। जस्तै यहाँबाट सेक्युरिटी गार्ड गर्न सक्छु भनेर ज्यान परेको खाइलाग्दो ज्यानको मान्छेलाई उहाँ लैजाने, उहाँ सलाम ठोक्न नजान्ने अनि सेक्युरिटी गार्डमा टिकेर 8 घण्टासम्म उभिएर बस्न नसक्ने, अनि ऊ बाध्य भएर त्यो जब छोडेर अर्को कम्पनीमा जानुपर्ने अनि ऊ त्यहाँको कानुन अनुसार इलिगल हुने। इलिगल भइसकेपछि वैदेशिक रोजगार बोर्डबाट सपोर्ट गर्न नपाउने अनि उसलाई केही अप्ठ्यारो पर्यो भने हामीले पनि चाहिँ नि उसलाई केही उद्धार गर्न नसकिने अवस्था। अनि अर्को भनेको चाहिँ नि सिप तालिमका डकुमेन्टहरू चाहिँ नि यो मोनिटरिङको अलिकति कमजोर पाटोले होला, सिप तालिमसँग र ओरिएन्टेसनसँग सम्बन्धित डकुमेन्टहरू चाहिँ नि एकैचोटि उसले एयरपोर्टमा भेट्ने र यहाँ पेस हुँदाखेरि स्वास्थ्यसँग सम्बन्धित डकुमेन्ट जति यहाँ हेल्थ चेक गरेको हुन्छ त्यो चाहिँ नि औपचारिकतामा मात्रै हेल्थ चेक हुने, उहाँ गएर जाँदाखेरि छातीमा दाग अथवा कुनै न कुनै चाहिँ नि त्यस्तो देखिने हो। यो मोनिटरिङ सिस्टमलाई अलि कन्ट्रोल गर्न सकियो भनेदेखि जुन जबको लागि भनेर त्यहाँ गइएको छ, जुन तालिम भनेर गइएको छ त्यही काम पाउने र उनीहरू इलिगल नहुने, त्यही कम्पनीमा काम गर्दा जति रकम बराबरको यहाँ सम्झौता भएर गएको छ त्यति नै रकममा उहाँले काम पाउने र पैसा बचत हुने अवस्था हुन्छ र त्यो चाहिँ नि पठाउन सहज हुन्छ। नत्र भने ऊ त्यहाँ टिक्न नै
अब ट्याक्कै यति पर्सेन्ट त नभनौँ, लगभग 20 देखि 30% चाहिँ नि अवस्था यस्तै छ। एउटा कम्पनीमा भनेर जाने अनि त्यहाँबाट भागेर अर्को कम्पनीमा जानुपर्ने बाध्यता हुने। यो चाहिँ मैले के आधारले भने त्यहाँ वैदेशिक रोजगारीमा फलानु कम्पनीले पठाएको यस्तो भयो भनेर भाग्नेहरू जति एउटा कम्पनी छोडेर अर्कोमा भागेर जाने र यहाँ परिवारमा चाहिँ नि त्यहाँ बोर्डमा गएर निवेदन दिनुस् भन्नेहरूको त्यो रेन्जमा चाहिँ लगभग त्यो रेन्जमा चाहिँ आइपुग्छ। अनि यसले गर्दाखेरि गभर्मेन्टको मोनिटरिङ सिस्टमलाई अलिक कन्ट्रोल गर्ने र अलिक कानुनमा रहेका लुप होलहरूलाई पनि अलिक टाइट गर्ने हो भनेदेखि रेमिट्यान्स भित्र्याउन सजिलो हुन्छ, बचत हुन्छ र गरिब दुखीका छोराछोरी निम्न परिवारका व्यक्तिहरू त्यहाँका कामदारहरू चाहिँ नि भाग्नुपर्ने अवस्था आउँदैन। चेतनजी, यो हाम्रा लागि बाध्यता हो। कस्तो बाध्यता भने नेसेसरी इभिल भने जस्तो। हाम्रो श्रम बजारमा 4 देखि 5 लाख हरेक वर्ष भित्रिन्छन्। हामीले 1 लाखलाई पनि रोजगार दिन सक्दैनौँ। बाँकी रहेको 4 लाख वैदेशिक रोजगारीमै जाने हो र राष्ट्रिय अर्थतन्त्र धानिएको छ भनेर भन्ने हो। त्यो चाहिँ सङ्ख्याको लाभ कहिलेसम्म ग्रहण गरिरहने भन्ने प्रश्न मात्रै हो। यसले तपाईँले पत्रकारिताबाट यही क्षेत्रको मर्मज्ञ भएर यसलाई अध्ययन अनुसन्धान गरिरहँदाखेरि यसका राम्रा पक्षहरू के छन् र हामीले चाहिँ असाध्यै चलाखो भएर हेर्नुपर्ने, हामीलाई चाहिँ यसले चाहिँ ठुलो चुनौतीको बोझ थप्न सक्छ भन्ने पाटा र पक्षहरू के छन्? खासमा यो चाहिँ एउटा रमाइलो कुरा के छ भने नेपालमा 2048 सालको जनगणनाले चाहिँ सबभन्दा पहिलोचोटि नेपालमा जन्मिने भन्दा हुर्किनेको सङ्ख्या बढी देखायो। अर्थात् त्यो बिन्दुबाट नेपाल चाहिँ जनसङ्ख्यिक लाभको अवस्थामा प्रवेश गर्यो। त्यो डेटालाई चाहिँ हामीले हाम्रो देशले चाहिँ त्यसलाई केलाउन सकेन। तर खास त्यति नै बेला गल्फ कन्ट्रीहरूले चाहिँ हाम्रो डेटा केलाए र उनीहरूले चाहिँ के भने अब यहाँबाट चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ मेन पावर सप्लाई गर्न सकिन्छ अथवा युवाहरूलाई चाहिँ अब वैदेशिक रोजगारीमा तान्न सकिन्छ भनेर उनीहरूले चाहिँ हाम्रो देशमा चाहिँ लगभग 2049 सालमा चाहिँ श्रम सम्झौता गरे। र त्यस पछाडि नेपालीहरू चाहिँ अब हाम्रो चाहिँ भनौँ जिल्ला जिल्लामा पासपोर्ट बन्ने र नेपालीहरू चाहिँ ठुलो सङ्ख्यामा विदेश जाने क्रम चाहिँ 50 को दशकबाट चाहिँ सुरु भएको। र यसले चाहिँ के भने हामीलाई चाहिँ हाम्रो देशमा रोजगारी भइ नराखेको अवस्थामा होइन, त्यति बेला चाहिँ हाम्रा के उद्योगहरू चाहिँ बन्द भए र वैदेशिक रोजगारीको ढोकाहरू चाहिँ खुल्दै होइन। त्यतिखेर सरकारले चाहिँ हाम्रो उद्योगहरू धेरैवटा चाहिँ बन्द हुँदै गए र वैदेशिक रोजगारीको ढोकाहरू चाहिँ खुल्दै गए। ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ प्रवेश चाहिँ विदेशतिर जाँदै गए। त्यसले गर्दाखेरि हामीलाई सबै नकारात्मक पाटा मात्रै पनि छैनन्। अघि पनि कुरा आयो कि नेपालको अर्थतन्त्रमा अब गरिबी घटाउनलाई चाहिँ ठुलो योगदान यसकै छ। अहिले पनि मान्छेको कन्ज्युम्सन, घर घरमा चाहिँ खाने पिउने, शिक्षा, स्वास्थ्य लगायतका चाहिँ धेरै कुराहरू चाहिँ यो वैदेशिक रोजगारले पनि ध्यान दिएको छ होइन। मान्छेले चाहिँ उताबाट फर्केका रिटर्नीहरूले चाहिँ नयाँ नयाँ सिपहरू लिएर आएका छन्। त्यो सिपलाई चाहिँ राज्यले प्रयोग गर्न खोजेको छ। कतिपय स्थानीय सरकार र प्रदेश सरकारहरूले चाहिँ उनीहरूलाई प्रमोसन पनि गरेका छन् होइन। त्यस पछाडि चाहिँ अब मान्छेले चाहिँ नयाँ ठाउँमा जाँदाखेरि मान्छे चाहिँ मोबाइल हो, मान्छे चाहिँ उसले चाहिँ नयाँ ठाउँमा गएर चाहिँ केही न केही कुरा नयाँ कुरा देखेर आइसके पछाडि उसले आफ्नो गाउँ समाजमा पनि त्यो कुरा चाहिँ अप्लाई गर्न खोज्छ र त्यसबाट चाहिँ हामीले कतिपय नयाँ अभ्यासहरू पनि सिक्न देख्न पाएका छौँ। र यसको नेगेटिभिटी अथवा नकारात्मक पाटोको कुरा गर्नुहुन्छ भने अब खास त के भने हामी अहिले जनसङ्ख्यिक लाभांशको समयमा छौँ। यो लाभांश हामीसँग सधैँभरि हुँदैन। 1992बाट सुरु भएको चाहिँ हाम्रो यो डेमोग्राफिक डिभिडेन्डको टाइम चाहिँ हाम्रो 2047 मा चाहिँ सकिँदैछ भनेको यो करिब 55 वर्षको समय चाहिँ हामीसँग थियो। युथ पपुलेसन अथवा एक्टिभ पपुलेसन, काम गर्न सक्ने उमेर समूहको बाहुल हुने अवस्था त्यो बेला थियो, सम्म छ हामीलाई। तर हामीले 30 वर्ष यतिकै व्यतीत गरिसक्यौँ र हाम्रो यो चाहिँ जनसङ्ख्यिक लाभको लाभांश चाहिँ गल्फ कन्ट्रीहरूले पाइरहेका छन्। हाम्रो चाहिँ समृद्धिको सम्भावनाका युवाहरूको चाहिँ उपभोग उनीहरूले गरेका छन्। त्यसकारण चाहिँ अब के भने राज्यले यिनीहरूलाई रोजगारी दिनु पऱ्यो, यहाँ रोजगारी दिने गरेका उद्योगहरू खोल्नु पऱ्यो। यहाँ चाहिँ यहीँ आकर्षक रोजगारी भयो भने मान्छे यहीँ बस्छ, विदेश जाँदैन। जसले गर्दाखेरि चाहिँ के भने हाम्रो समाजमा अनेक खालका चाहिँ विकृतिहरू पनि देखाएको छन् अहिले होइन। जस्तो हाम्रो डेमोग्राफीमै म कुरा गर्छु कि जस्तो पहिला सरकारले हामीले रेडियोबाट पनि धेरै विज्ञापन सुन्थ्यौँ कि एउटा बच्चा र दोस्रो बच्चाको अन्तर चाहिँ 2 वर्ष 4 वर्ष बनाऊ भनेर सुनिन्थ्यो। जनसङ्ख्या नियन्त्रण गरौँ भन्ने कुरा धेरै सुनिन्थ्यो। तर त्यो कुरा अहिले सुनिँदैन। यो खास यसको कारण के छ भने वैदेशिक रोजगारीमा गएको कारणले गर्दाखेरि हाम्रो चाहिँ बर्थ स्पेसिङ चाहिँ रेगुलर भएको छैन। 10-12 वर्षको अन्तरमा बच्चाहरू जन्मिन्छन्। इन्फर्टिलिटी रेट बढेको छ। डिभोर्सका केसहरू कयौँ बढेका छन्। यसको चाहिँ हाम्रो अघिल्लो वर्ष मात्रै 37,000 यो चाहिँ अब तपाईँले त्यसलाई त्यो भित्र फेरि त्यो डेटाभित्र गएर हेर्नुभयो भने धेरै चाहिँ हाम्रो चाहिँ यो वैदेशिक रोजगारीमा जाने परिवारहरू चाहिँ यसबाट चाहिँ पीडित छन् होइन। मान्छेलाई चाहिँ डिप्रेसनको समस्याहरू आएको छ। बच्चाहरूले चाहिँ आफ्नो बाबुहरू देख्न पाएको छैन। श्रीमान श्रीमती अलगिएर बस्नु परेको छ। यसका विविध खालका चाहिँ समाजमा चाहिँ विविध खालका चाहिँ समस्याहरू हाम्रो यो वैदेशिक रोजगारले चाहिँ सिर्जना गरेको छ। र यसलाई चाहिँ अब हामीले चाहिँ अब यहाँ अघि कुरा उठ्यो कि अब यसलाई कसरी प्रमोसन गर्ने भन्ने। म चाहिँ के भन्छु भने यसलाई प्रमोसन गर्ने कि अब यसलाई चाहिँ
वैदेशिक रोजगारी डिस्करेज गरेर स्वदेशमै अब रोजगारीको अवसरहरू हामीले खोज्ने। त्यस कारण हाम्रो बहस चाहिँ अब स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर आकर्षक रोजगारी दिएर युवाहरूलाई चाहिँ अब यहीँ काममा लाउनु पर्यो। देशलाई समृद्ध बनाउने हो भने चाहिँ हामीले अब युवाहरूलाई चाहिँ यहीँ राख्नु पर्यो। होइन भने अब हामी चाहिँ करिब करिब अबको 25-30 वर्ष पछाडि नेपाल चाहिँ एजिङ सोसाइटी अथवा बुढ्यौली युगमा प्रवेश गर्छ, बुढ्यौली समयमा प्रवेश गर्छ। हाम्रोबाट विदेश गएका युवाहरू चाहिँ 50-55 वर्ष पुगेपछि काम गर्न नसक्ने अवस्था पछि फर्किन्छन्। त्यसकारण उनलाई चाहिँ अब राज्यले पाल्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो सामाजिक सुरक्षा कहाँ छ त अब? त्यसकारण सामाजिक सुरक्षाको प्रश्नलाई पनि हामीले गम्भीर रूपमा उठाउनुपर्छ र रेमिटेन्सबाट आएको अहिले जुन रेमिटेन्स हामीले रिटर्नको रूपमा चाहिँ पाइरहेका छौँ त्यसको सर्टेन पर्सेन्ट चाहिँ हामीले सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गऱ्यौँ भने पनि पछि चाहिँ उसले चाहिँ बुढेसकालमा चाहिँ त्यो पैसाबाट चाहिँ आफूलाई आफ्नो घर परिवार भर्ती गर्ने अवसर पाउँछन् कि भन्ने मलाई लाग्छ। र एउटा प्रश्न पछाडि म तल आउँछु। कृपया स्वयंसेवकहरूलाई म माइकको प्रबन्ध गर्दिनँ र जसले प्रश्न राख्न चाहनुहुन्छ कृपया हात उठाएर कोसँग सम्बन्धित के विषयमा आफ्नो प्रश्न अथवा सुझाव धारणा राख्दिन आग्रह गर्छु। चारैजनालाई मेरो समान सन्दर्भ, यो आजको हाम्रो मूल विषय सामाजिक आर्थिक विकासका लागि रेमिटेन्सको दिगो उपयोगिता र आगामी दिशानिर्देश। विशेष गरी अब हाम्रा लागि यो बाध्यता हो। चेतनजीले भने जस्तो त्यो चरणको बहसमा त नगई सम्भव नै छैन, धरै छैन। हाम्रो जस्तो टिठलाग्दो अवस्था चीनको, फिलिपिन्सको, भारतको, बङ्गलादेशको थियो, उनीहरू गुजारेर आए। अब हामी कहिलेसम्म यो प्रसवतामा रहने हुन् र कहिले गुज्रिन्छौँ? तर आज त विषय यही छ। त्यसैले यही विषयमा अगाडि बढेर रेमिटेन्सको दिगो उपयोगिता कसरी गर्न सकिन्छ होला क्रमशः, अनि त्यस पछाडि म यता फ्लोरमा आउँछु। धन्यवाद। वास्तवमा रेमिटेन्समा चेतनजीले भने जस्तै मेरो पनि आशय चाहिँ नि रेमिटेन्सको लागि बाहिर पठाउने हो, श्रमिकलाई पठाएरै चाहिँ हामीले चाहिँ नि रेमिटेन्स प्राप्त गरेर मुलुक बनाउने हो भन्ने त मेरो विचारमा त हुँदै होइन। तथापि हाम्रा यहाँ उपलब्ध चाहिँ रोजगारी नहुने अवस्थामा हामीले उपलब्ध भएको श्रम शक्तिलाई बाहिर पठाउने हिसाबले चाहिँ सोचिएको हो। किनकि हामीसँग जति चाहिँ हामीले लेबर मार्केटमा, श्रम बजारमा हामीले मान्छे पठाउँछौँ त्यसको ज्यादै सानो अंश मात्रै नेपालको श्रम बजारले शोषण गर्न सक्छ। 36% भन्दा कम चाहिँ नि औपचारिक मार्केट रहेको, तर त्यो ठुलो चङ्क चाहिँ नि हामीले जसलाई हामीले फर्मल चाहिँ मार्केट दिन सकिरहेको चाहिँ छैनौँ। अब हुँदा त हामी रेमिटेन्समा कस्तो भयो भने यो पुस्तान्तरण भइरहेको चाहिँ छ। हजुरबा पुस्ता इन्डिया गयो, कालापाहाड गयो, बाउ पुस्ता चाहिँ खाडी गयो र नाति पुस्ता अब चाहिँ युके, अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाँदै चाहिँ छ। त्यसो भएर हामी के भन्छौँ भने यति ठुलो मैले यो राख्नै पर्ने भयो, किनभने यति ठुलो चाहिँ जनसङ्ख्या बाहिर चाहिँ छ कि अहिलेको एनालिसिस 4 अथवा जीवनस्तर सर्वेक्षण 4ले पनि के देखायो भने 76% घर परिवारले रेमिटेन्स प्राप्त गर्छन् भनेर भनिरहँदा हामीसँग 66,66,000 घर परिवार चाहिँ छन्। त्यसको 76% भनेको 51 लाख घर परिवार हुँदो रहेछ। घर परिवारले रेमिटेन्स प्राप्त गर्छन् भनेको मतलब 51 लाख घर परिवारमा कोही न कोही बाहिर चाहिँ छ, कि छोरो बाहिर चाहिँ छ, कि बाउ बाहिर चाहिँ छ, कि बुहारी बाहिर चाहिँ छिन्, कि चाहिँ छोरी बाहिर चाहिँ छन्। यसमा मतलब औपचारिक डेटाले पनि के देखायो भने 51 लाख 52 लाख मान्छे चाहिँ नि मुलुक बाहिर चाहिँ छन्। त्यसले पार्ने सोसियो इकोनोमिक प्रभाव यी आदि डच डिजिज भन्छौँ। आज हामी डच डिजिज भनेको चाहिँ मतलब त्यसले चाहिँ हामी त्यो रेमिटेन्स प्राप्त गरेको विदेशी मुद्राले अरू चाहिँ सेक्टरलाई, अरू इकोनोमिकका सेक्टर, कृषिलाई हामीले किल गऱ्यौँ। त्यो कारणले हामीले उद्योगलाई चाहिँ किल गऱ्यौँ हैन। जुन म्यानुफ्याक्चरिङ सेक्टरमा जुन खालको चाहिँ कन्ट्रिब्युसन हुन्थ्यो जिडिपीमा त्यो अहिले चाहिँ भइरहनु सकिरहेको छैन। किन हुन सकिरहेको छैन? त्यही रेमिटेन्सको कारणले हुन सकिरहेको चाहिँ छैन। हामी इम्पोर्ट गर्छौँ, सस्तो इम्पोर्ट भयो, त्यसकारण चाहिँ हामीले हाम्रा उद्योगहरूलाई तिर ध्यान दिएनौँ। हामीले कृषि बिर्स्यौँ। कृषि बिर्सिनुको कारण के हो भने काम गर्ने उमेरका मान्छेहरू बाहिर गए, कृषि बिर्सियो। त्यस कारणले चाहिँ यो डच डिजिजको चाहिँ तिर हामी जान गइरहेका चाहिँ छौँ। यसो धेरै चाहिँ यसको डिमेरिट्सको पाटा केलाउने हो भने डिमेरिट्स के मात्रै भनेर कार्यक्रम राख्नुहोस् न टिकारामजी, एक दिन कुरा गरौँला है। यसमा धेरै कुराहरू चाहिँ छन्, तर यसको युटिलाइजेसन गर्ने सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कले केही गरेको चाहिँ छ। त्यो बारेमा मैले यहाँहरूलाई प्रकाश पार्नुपर्ने हुन्छ। 2057-58 सालदेखि नै हामीले चाहिँ रेमिटेन्स भित्राउनको लागि विशिष्टीकृत संस्थाहरूको चाहिँ इन्ट्रोड्युस गऱ्यौँ, जसलाई हामीले रेमिटेन्स कम्पनी भन्छौँ। संसारमै रेमिटेन्स कम्पनीहरूको हिस्टोरिकल तपाईँले स्टडी गर्नुभयो भने हाम्रा रेमिटेन्स कम्पनीहरू जेठा रेमिटेन्स कम्पनीको रूपमा मानिन्छन्, पहिलो कुरा। त्यसपछि हामीले डिजिटल रेमिटेन्स ल्याउनको लागि पनि केही व्यवस्थाहरू गऱ्यौँ। दोस्रो कुरामा, तेस्रो कुरामा हामीले जस्तो अब रेमिटेन्स ल्याइसकेपछि रेमिटेन्सकै मार्फत चाहिँ ब्याङ्कमा डिपोजिट गर्ने हो भने अन्यलाई भन्दा 1% ब्याज चाहिँ बढी दिनुपर्छ भनेर अर्को ल्यायौँ तेस्रोमा। त्यसपछि हामीले आइपिओमा जाँदाखेरिमा 10% चाहिँ बाहिर बसेर काम गर्ने श्रम बजारमा रहेकाहरूलाई छुट्याउने कुराहरू चाहिँ गऱ्यौँ।
त्यस्तै हामीले चाहिँ नि विभिन्न खालका रोजगार बोन्डहरू चाहिँ रेमिटेन्स बोन्डहरू जारी गर्ने गर्छौँ। यी आदि कुराहरूबाट नेपाल राष्ट्र ब्याङ्कले रेमिटेन्सलाई यो उत्पादनशील क्षेत्रमा लैजानको लागि रेमिटेन्सलाई फजुल खर्चमा चाहिँ प्रयोग गर्न हुँदैन भन्ने कुराहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ दिइरहेका चाहिँ छौँ। तर त्यो सँगसँगै नेपाल सरकारका अन्य निकायहरूले पनि यस्तै खालका कार्यक्रमहरू ल्याएर यसलाई उत्पादनशील क्षेत्रमा लैजान आवश्यक चाहिँ छ। तर तपाईँ अहिले पोइन्टमा आइसक्नु भएको चाहिँ थियो कि हामीले रेमिटेन्स प्राप्त गरिसकेपछि 72 देखि 74% मान्छेले कन्जम्सनमा खर्च गर्छ भनिरहँदाखेरिमा त्यसको आन्सर एउटै के हो भने हामी कस्तो मान्छेलाई बाहिर पठाइरहेका चाहिँ छौँ भन्दा जसले रोजीरोटीको लागि चाहिँ नि काम गर्नु परिरहेको चाहिँ छ त्यस्ता व्यक्तिहरूले चाहिँ रोजीरोटी चाहिँ प्राप्त गर्नु पनि त्यो पनि उत्पादनशील काम हो जस्तो लाग्छ मलाई। उसले छोराछोरी पढाइरहेको चाहिँ छ, बोर्डिङ स्कुल पढाइरहेको चाहिँ छ, उसले सानो चिटिक्क परेको घर बनाएको चाहिँ छ, उसले उपचार बेलामा उपचार पाएको चाहिँ छ। यी सबै कुराहरूलाई पनि हामीले यो कन्जम्सन मात्रै हो, यो चाहिँ नि गलत भयो भनेर चाहिँ हेर्न हुँदैन जस्तो मलाई लाग्छ। सुमनजी छोटो छोटोमा जाउँला। अघि यो रेमिटेन्सलाई कसरी दिगो रूपमा लैजाने भन्ने कुरामा मैले अघि पनि सर्टेन कुराहरू राखेँ। यसमा चाहिँ मैले एज अ ब्याङ्कको हिसाबले, एज अ ग्लोबल आइम ब्याङ्कको हिसाबले जो चाहिँ रेमिटेन्समै हामी काम गरिरहेको छौँ धेरै, र रेमिटेन्सकै रिलेटेड ब्याङ्क भएर नै चिनिन्छौँ हामी एज अ ग्लोबल आइम ब्याङ्क। यसमा चाहिँ रेमिटेन्सबाटै जन्मिएको ब्याङ्क, रेमिटेन्सबाटै जन्मिएको ब्याङ्क भन्नु पऱ्यो। त्यो हिसाबले हामीले यो रेमिटेन्सलाई व्यवस्थित गर्नलाई स्पेसली ब्याङ्किङसँग जोड्नका लागि हामीले आफ्नो तर्फबाट प्रयास गरि नै रहेछौँ। चाहे त्यो वैदेशिक रोजगारमा जानु अगाडि हामीले टेवा कर्जा भनेर 50,000 देखि 1.5 लाखसम्मको बिना धितो कर्जाहरू पनि दिइरहेछौँ। त्यो पनि डिजिटल प्लेटफर्मबाटै मोबाइलबाटै गर्न सक्ने खालको छ। त्यसलाई हामी ठुलो स्केलमा लान सकेका छैनौँ, एउटा पाइलटको रूपमा हामीले काम गरिरहेछौँ, त्यसलाई हामी ठुलो स्केलमा लैजान्छौँ। त्यसै गरी अब अघि मैले भने वैदेशिक रोजगारमा रहने बेलामा चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ उहाँहरूलाई त्यहाँ रहेर पनि जति पनि ब्याङ्किङ सुविधा लिन सक्ने हामीले सम्पूर्ण व्यवस्था गरिसकेका छौँ र फर्केर आउनेहरूलाई पनि हामी रेमिटेन्सबाट स्किल लिएर आउनुहुन्छ र पुँजी पनि लिएर आउनुहुन्छ भने उहाँहरूलाई व्यवसाय सुरु गर्नलाई एउटा हामी एसएमईको प्रडक्ट पनि हामी एउटा लिएर आउँदैछौँ छिट्टै नै, जसलाई चाहिँ हामी त्योसँग जोड्न सक्छौँ रिइन्टिग्रेसनको एउटा प्रोसेसको हिसाबले। त्यो हिसाबले रेमिटेन्स र रेमिटेन्ससँग जोडिएको कुराहरूलाई व्यवस्थित गर्नलाई अझ बलियो बनाउनलाई यसमा एज अ ब्याङ्कको हिसाबले हामी लागिरहेछौँ। तर एउटा ब्याङ्कको प्रयासले मात्रै डेफिनेटली हुँदैन। अघि गुरु सरले पनि भन्नुभयो नेपाल सरकारको पनि डेफिनेटली इफोर्ट धेरै अहिले लागिरहेछ। यसलाई चाहिँ सकेसम्म त्यो रेमिटेन्सलाई चाहिँ सही सदुपयोग गरौँ र उहाँहरूको चाहिँ रेमिटेन्स यत्रो मेहनत गरेर कमाएको पैसा सही ठाउँमा सही तरिकाले आओस् र त्यसको चाहिँ रिटर्न उहाँहरूले प्रतिफल उहाँहरूले नै पाओस् भनेर प्रयासहरू पनि भइरहेछन्। अघि डाक्टर साहबले पनि भन्नु सक्नु भएको छ जानु अगाडि र गइसकेपछि पनि त्यसलाई वैदेशिक रोजगारीलाई आफैलाई पनि कसरी व्यवस्थित गर्ने सुरक्षित गर्ने भनेर उहाँहरू पनि लागिरहनु भएको छ। त्यसै गरी जति पनि हामी स्टेक होल्डर छौँ र यसमा अहिले जुन खालको एउटा रिजल्ट पनि देखिरहेछ, एउटा पोजिटिभ रिजल्ट पनि देखिरहेछ। र खालि अहिले वैदेशिक रोजगार भएर हामी के मात्रै भन्नु भएन भने खालि हामीले त्यो पुरानो चाहिँ सबैजना त्यही वैदेशिक रोजगारको हिसाबले खाडीमा जाने मलेसिया जाने मात्रै होइन, अहिले यसको ट्रेन्ड चेन्ज भइसकेको छ। अहिले स्किल म्यान पावरहरू जापान कोरियादेखि लिएर युरोपका चाहिँ पूर्वी युरोपका धेरै देशहरूमा नेपालीहरू पुग्नु भएको छ। अमेरिका अस्ट्रेलियामा एज अ स्टुडेन्टको हिसाबले पनि गरिरहनु भएको छ, कमाइ पनि रहनु भएको छ। त्यो हिसाबले रेमिटेन्सको यो डेमोग्राफिक स्ट्रक्चर पनि बिस्तारै चेन्ज भइरहेछ, यसको डाइनामिक्स पनि चेन्ज भइरहेछ। त्यही भएर मेरो विचारमा जुन यो प्रयासहरू छ त्यो चाहिँ एउटा सबै कन्सोलिडेट गरेर सबैको एउटा कम्बाइन्ड एउटा इफोर्ट नेसनल लेभलमा भयो भने यसलाई अझ व्यवस्थित गर्न सकिन्छ। सदिक्षाजी उठिसक्नु भएको छ, हामी फ्लोरमा जानु अगाडि कति छोटो छोटो बोल्नुपर्छ भन्ने त्यसले पनि सङ्केत गर्ला। डाक्टर साहब अब म एउटा उदाहरण दिन्छु। म जोइन्ट फ्यामिलीमा छु, हामी 3 दाजुभाइ बुवा आमा सहित बच्चा बच्ची श्रीमान श्रीमती सबै जोड्दा 14 जनाको जोइन्ट फ्यामिली छ। हाम्रो 3 जना चाहिँ नि विदेशमा हुनुहुन्छ। उहाँहरूले पठाउने रेमिटेन्स भने इन्फर्मल च्यानलबाटै हुन्छ। उहाँहरू यहाँबाट श्रम स्वीकृति लिएर जानुभएको पनि होइन, तर 3 जना वैदेशिक रोजगारीमा हुनुहुन्छ। अब हाम्रो वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा गएको को भनेर खोज्दाखेरि जसले यहाँबाट श्रम स्वीकृति लिएर गएको छ उसलाई मात्र चिन्छ, अरूलाई चिन्दैन। अनि हाम्रो यो ऐन नियम 2064 सालमा ऐन बन्यो, वैदेशिक रोजगार सम्बन्धित ऐन। त्यो ऐन चाहिँ तत्कालीन त्यति बेलाको माओवादी जनयुद्ध, तराईको चाहिँ नि आन्दोलन आदि इत्यादि यो विभिन्न जातीय आन्दोलनहरू यस्तो बेलामा
देशमा भएका युवाहरूलाई यहाँ रोजगारी दिन नसक्ने, सबै आफूमा चाहिँ नि गृहयुद्धको अवस्थामा जाला कि भन्ने अवस्थामा त्यो सिचुएसनमा बनेको ऐन। मुलुकमा शान्ति आइसक्यो, गणतन्त्र आइसक्यो, सङ्घीयता लागू भइसक्यो, धर्मनिरपेक्षता भइसक्यो, कसैले कसैलाई लिङ्गको आधारमा, जातको आधारमा आदि इत्यादि विभेद गर्न पाइँदैन। अनि हामी संविधानमै उल्लेख गरिसक्यौँ यो चाहिँ नि हामी गणतन्त्रलाई चाहिँ नि समाजवादतर्फ उन्मुख गराउने भनेर संविधानमै उल्लेख भइसके पश्चात पनि हामीले हाम्रा युवाहरूलाई यहाँ व्यवस्थापन गर्न सकेनौँ। अनि यति यो वैदेशिक रोजगारीमा जाँदाखेरि यति हेपिएर दबिएर बस्नु परेको छ। नेपालको सबैभन्दा बढी वैदेशिक रोजगारीमा जाने देश भनेको साउदी अरब। साउदी अरबले आइएलओको नियमहरू मान्दिँदैन। अनि हामीले साउदी अरब मूल रूपमा चाहिँ नि बढी वैदेशिक रोजगारीमा हामीले पठाउने देश भएको हुनाले मैले त्यो देशको नाम लिएको। त्यो बाहेक पनि खाडी मुलुकका अन्य देशहरूमा नेपाली दिदीबहिनी दाजुभाइहरू जति जानुहुन्छ, चेलीहरूको दिदीबहिनीहरूको लागि, महिला कामदारहरूको लागि चाहिँ नि खुल्ला गरिएको छैन, अहिले रोकिएको छ। यस्तो अवस्थामा पनि भारतको बाटो, श्रीलङ्काको बाटो, अरू देशको बाटोबाट चाहिँ नि खाडी मुलुकमा गइराखेको अवस्था छ। त्यसकारण हामीले यहाँबाट वैदेशिक रोजगारीलाई रोक्न पनि नसक्ने, चाहना त सबैको यही समाजवाद उन्मुख समाजमा लैजाउँ र स्थानीय पालिकामै ती जनशक्तिलाई उपयोग गरौँ भन्ने हो। तर हामीले यहाँनिर रोक्न नसकेको हुनाले अहिले हामीले नचाहँदै पनि बाध्य भएर वैदेशिक रोजगारीलाई नो भन्न सक्ने अवस्था छैन। यसले गर्दाखेरि अब बिस्तारै सरकारले स्थानीय पालिकामा भएका युवाहरूलाई स्थापित गराउने खालको चाहिँ नि कार्यक्रमहरू ल्याउनु पर्यो र वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई फेरि पनि वैदेशिक रोजगारीमा जान नसक्ने खालको चाहिँ नि पोलिसी ल्याउनु पर्यो। त्यसको लागि वैदेशिक रोजगार बोर्डको मात्रै भर पर्नु भएन। वैदेशिक रोजगार बोर्ड भनेको वैदेशिक रोजगारीमा जाने मजदुरहरूले तिरेको लेबीबाट 10-12 अरबको हाराहारीमा कलेक्सन भएको छ। त्यही फन्डले चाहिँ नि परिचालित हुने बोर्ड हो। तर गभर्मेन्टले अब वैदेशिक रोजगारीमा जानु पूर्व दिने तालिम निशुल्क गराउने खालको चाहिँ पोलिसी ल्याउनु पर्यो। त्यो जिम्मा बोर्डलाई दिने हो कि अथवा कुनै निकायलाई दिने हो, स्थानीय पालिकालाई दिने हो कि, यो पाटो हुँदाखेरि पनि चाहिँ नि वैदेशिक रोजगारीमा अलि सहज हुन्छ। अनि वैदेशिक रोजगारीमा दिनुपर्ने अनसिन रकम जुन हुन्छ 10,000 सरकारले तोकेको रेट छ। वैदेशिक रोजगारीमा जाने 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाखसम्म बुझाइराखेको छ। अब वैदेशिक रोजगारी भन्ने बित्तिकै मैले यहाँहरूलाई पुनः अनुरोध गरेँ, खाडी मुलुक र मलेसिया भन्ने बुझिन्छ है। अब हुन त अब अस्ट्रेलिया, अमेरिका आदि इत्यादि पनि छ, तर पनि वैदेशिक रोजगार भन्ने बित्तिकै दिमागमा त्यही क्लिक हुन्छ र त्यहाँ जाने वर्ग पनि अघि मैले उल्लेख गरिसकेँ। यसले गर्दा अब वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि फेरि जान नपर्ने गरी यहाँ पोलिसी निर्माण गर्ने हो भनेदेखि 10 लाख मानिसहरू चाहिँ नि हरेक वर्ष यहाँनिर स्थापित गर्न सकिन्छ, यहीँ चाहिँ नि रिटेन गर्न सकिन्छ। अहिले प्रश्न आयो भने फेरि आउँला चेतनजी। खास गरिकन अब मलाई चाहिँ के लाग्छ भने रेमिटेन्सको सदुपयोग गर्नका लागि चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ सर्टेन नर्म्स बनाउनुपर्छ। रेमिटेन्स प्राप्त गर्ने घर परिवारलाई चाहिँ बचत गर्न सिकाउनु पर्यो र त्यहाँबाट आएको सर्टेन पैसा चाहिँ उत्पादनमा लाउनको लागि चाहिँ एउटा कम्पल्सन जस्तो चाहिँ बनाउनुपर्छ। र त्यो चाहिँ कुन ठाउँको सम्भावना के छ भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय सरकारले र प्रदेश सरकारले डिटरमाइन गरेर त्यो ठाउँमा लगानी गर्न लगायो भने त्यसले चाहिँ एउटा सामूहिकताको पनि विकास गर्छ र उत्पादन सानोतिनो मात्रामा भए पनि उत्पादन हुने र त्यसले रिटर्न हुने सम्भावना हुन्छ। तर अब यो वैदेशिक रोजगारीलाई चाहिँ अब रोक्ने नीतिले रोकिने होइन। यो चाहिँ खास गरिकन मान्छेको व्यक्तिगत अधिकार पनि हो नि त, मौलिक अधिकार हो। मलाई चाहिँ यहाँ बस्न मन लागेन, म चाहिँ 2-4 वर्ष बाहिर बस्छु भन्ने चाहिँ उसको मौलिक अधिकार पनि हो। त्यसकारण चाहिँ यहाँ बस्नलाई बस्नु लाग्ने वातावरण बनाउनु पर्यो। तर अहिले यो वैदेशिक रोजगारीले चाहिँ के भएको छ भने हाम्रो सरकारलाई चाहिँ बडो हाइसन्च भएको देख्छु मैले चाहिँ, किनभने उसलाई चाहिँ थप रोजगारी सिर्जना गर्ने दबाब छैन कि। मान्छे बेरोजगार भयो भने 2-4 दिन चाहिँ रोजगारी पाइन्छ भनेर यहीँ घुम्छ, अनि नभइसके पछाडि पासपोर्ट भिसा लगाएर चाहिँ ऊ चाहिँ कतारतिर जान्छ। यसकारण चाहिँ के भने सरकारलाई चाहिँ यस कुराले चाहिँ नयाँ रोजगारी सिर्जना गर्नलाई ठुलो दबाब क्रिएट भएको छैन र हाम्रो रेमिटेन्स प्राप्त गर्ने घर परिवार पनि अलि अल्छी भएका हुन् कि भन्ने मलाई लाग्छ। किनभने नियमित रूपमा चाहिँ पैसा आइरहेको छ, त्यसले गर्दा उनीहरू चाहिँ अन्य काम नगर्ने र समय यतिकै बिताइराखेको अवस्था मैले देख्छु। त्यसकारण चाहिँ अब यो सदुपयोगको कुरालाई चाहिँ अब हाम्रो चाहिँ ठुलो मात्रामा ठुलो भोल्युममा आयो भने त त्यसलाई चाहिँ हामीले ठुल्ठुला खालका चाहिँ उद्योगहरू, हाइड्रोहरू लगायत उत्पादनको अन्य क्षेत्रमा लाउन सकिएला। होइन भने ससानो पैसालाई पनि हामीले स्थानीय तहमा चाहिँ जुन खालको चाहिँ उत्पादनमा लाउन सकिन्छ, त्यहाँको कृषिको सम्भावना छ कि, पशुपालनको छ कि, अथवा अन्य सागसब्जीको छ कि,
त्यतापट्टि चाहिँ हामीले केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँ म एउटा कुरा जोड्न चाहन्छु, हामीले यहाँ आउने पैसा मात्रै कुरा गरिरहेको छौँ कि यहाँबाट रिटर्न हुने भएको पैसा पनि त हामीले हेर्नु पऱ्यो नि होइन। यहाँबाट जस्तो रेमिटेन्स चाहिँ गल्फ कन्ट्रीबाट रेमिटेन्स आउने, बाउले गल्फबाट रेमिटेन्स पठाउने, छोरो चाहिँ त्यो पैसा लिएर युरोप जाने, त्यो चाहिँ रोटेसन पनि चलिरहेको छ कि फेरि। त्यसले गर्दाखेरि त्यसरी ठुलो मात्रामा अस्ति मैले हेरेको थिएँ 10 महिनामा चाहिँ करिब 1 खर्ब रुपियाँ चाहिँ हाम्रो बाहिरिया छ पढ्नको लागि भनेर विद्यार्थीको नाममा गएको छ। र त्यो चाहिँ अघिल्लो वर्षभन्दा 42% बढी भएको रहेछ। भनेपछि यसले पनि हाम्रो चाहिँ के भने अर्थतन्त्र यहाँ आएको चाहिँ पैसा चाहिँ आएको देखिन्छ, तर गएको पैसा हिसाब गरेर फेरि हामी उस्तै उस्तै अवस्थामा छौँ कि त्यतापट्टि पनि हामीले हिसाब गर्नुपर्छ भन्ने मलाई लाग्छ। आएको पैसा जम्मा 9 अर्ब 2 करोड अमेरिकी डलर छ, गएको पनि त्यति नै रहेछ। हो, त्यस कारण यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ यस्तो बहसमा चाहिँ। म फ्लोरतिर आउँछु। असाध्यै छोटो छोटो प्रश्न राखिदिनु होला, बढीमा मलाई 10 मिनट मात्रै भन्नुभएको छैन, 5 मिनट प्रश्न र उत्तर सहित त 10 मिनट होला। थ्याङ्क यू। मलाई चाहिँ यसमा एउटा प्रश्न, आफ्नो परिचय दिएर हजुर। म चुडामणि चापागाई। मैले यसमा सोध्न खोजेँ, अघि वित्तीय साक्षरताको अघिल्लो कार्यक्रम एकदम राम्रो भयो र अहिलेको यस कार्यक्रममा पनि एकदम गहनपूर्ण कुराहरू उठे। र मैले डाक्टर हाम्रो उप्रेती सरलाई सोध्न खोजेँ, जस्तो यो वैदेशिक रोजगार बोर्डबाट हामी जुन तालिम गराउँछौँ, नेपाल ब्याङ्कर एसोसिएसनले अघिल्लो सेसनमा कुरा भएको थियो त्यो 5% को पैसालाई त्यहाँ एउटा फन्ड क्रिएट गर्ने र त्यहाँबाट चाहिँ साक्षरता वित्तीय साक्षरता गर्ने भन्ने कुरा अघिल्लो सेसनबाट भइसकेको थियो। यसबाट के हेर्न सकिन्छ भने नेपाल ब्याङ्कर एसोसिएसन या अन्य वित्तीय साक्षरता प्रदान गर्ने संस्थाहरूलाई चाहिँ उहाँहरूबाट अब सकिन्छ सकिँदैन त्यो सर्टिफाइड गरेपछि बाहिर पठाउने, जुन हामीले पूर्व त उहाँहरू जानुभन्दा अगाडि जुन हामी सिपमूलक तालिम दिन्छौँ त्यो तालिम चाहिँ वैदेशिक रोजगार बोर्ड र एनबिए मिलेर गर्न सकिन्छ कि सकिँदैन। किनभने हामीले अहिले वैदेशिक रोजगारमा जाने अघि पनि कुरा उठिसक्यो, मध्य प्रदेशबाट म्याक्सिमम् 48 कति 46% हुन्छ भनेर होइन। भनेपछि पहाड हिमाल तराई सबैतिरको जाने त समानुपातिक रूपमै गइरहनु भएको छ भने हामीले काठमाडौँमा बसेरै जानुभन्दा अगाडि उहाँहरूलाई वित्तीय साक्षरताको, अब यसमा के वित्तीय साक्षरताको कुरामा के हुन्छ भने एउटा सानो अनुभव सुनाउँ। विभिन्न बाध्यता परेर जानुभएको हुन्छ उहाँहरू। अब उहाँबाट 5 वर्षमा चाहिँ फेरि कहिल्यै नफर्किने भनेको नेपालै बस्ने गरी जानुभएको हुन्छ। अब जब फर्मल च्यानलबाट पैसा नआइसकेपछि नेपालमा आएर केही कार्यक्रम गरौँ अनि ब्याङ्कमा गएर एसएमई लोन लिउँ भन्दा तपाईँले पैसा कहाँबाट पठाउनु भएको, केबाट भन्दा मेरो त बाहिरबाट आयो। अब ब्याङ्कले के भन्न बाध्य हुन्छ भने पैसा लोन पाउनुहुन्न भन्न बाध्य हुन्छ, किनभने इन्कम सोर्स खुलेन नि त। अघि उहाँले फर्मल पठाउनु भएको हुन्थ्यो, त्यस कारणले यसले पनि रिटर्नमा हामीलाई वैदेशिक रोजगारबाट आउनलाई रोक्न सहयोग गर्छ भन्ने मेरो अनुरोध। र डाक्टर उप्रेती सरलाई यो क्वेसन, र अर्को गुरु सरलाई, जस्तो मेरो एकजना साथीले उहाँ चाहिँ डिबी पढेर 20 वर्ष अमेरिका बस्नुभयो, मेरो क्लासमेटै हो एसएलसीसम्मको। अनि उहाँले 1 वर्ष अगाडि चाहिँ 10,000 जति डलर अमेरिकाको ब्याङ्कबाट यहाँ ट्रान्सफर गर्दाखेरि यहाँको ब्याङ्कले यति धेरै केयरकार गर्नुभयो। हुन त एएमएल सेफ्टीको कुरा छँदैछ त्यो, तर त्यसको लिमिट अलिकति हेर्ने हो कि जस्तो लिमिट बढाउनु पर्छ कि, किनभने उहाँले 20 वर्ष बसेर उहाँ नेपाल चाहिँ अब आएर नजाने गरी आउनुभएको। अझै पनि मेरो 40-50 हजार खातामा छ ब्याङ्कमा, म ल्याउन सकेको छुइनँ भन्दै उहाँले के अरे अमेरिका नेपाल कुदिरहनु भएको छ। त्यसले गर्दाखेरि यसको जुन हाम्रो लिमिट अलिकति वर्षै पछि यसको अब हाम्रो पर्चेजिङ पावर अफ मनी घटिरहेको हुनाले बढाउनु पर्छ कि भन्न चाहन्छु। हस्, थ्याङ्क यू। हस्, हामी सुरुमै प्रश्न लिउँ, त्यस पछाडि यता पनि हात उठाएको छ बिचमा, कृपया उठिदिनु होला अनि ताकि स्वयंसेवकलाई देख्न सजिलो हुन्छ। हामी अब थप एउटा प्रश्न लिन्छौँ। नाम बसन्त, लेखा व्यवसायीको रूपमा स्वतन्त्र रूपमा प्रतिनिधि गर्दै सम्पूर्ण सरलाई यो प्रश्न र ध्यान आकर्षण गराउँदै, हाम्रो अघि न लागत खर्चको बारेमा कुरा गर्दाखेरि चाहिँ वैदेशिक जति पनि हाम्रो रेमिटेन्स कम्पनीहरू छ उसको चाहिँ लगभग इकोसिस्टममा एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर उहाँको खर्च चाहिँ विदेशमा अलिकति खर्च हुन्छ, त्यहाँ हाम्रो इम्प्लोइजहरूलाई पठाएर हुन्छ कि त्यहाँ सम्बन्धित ट्रेनिङ गर्ने खर्चहरू हुन्छ। तर त्यसमा चाहिँ हाम्रो आयकर अनुसारले चाहिँ वैदेशिक पर्यटन शुल्क भनेर 5% अतिरिक्त शुल्क तिर्नुपर्छ। यो खास वास्तवमा चाहिँ प्याकेजवाला ट्रेनिङ प्रोभाइड गर्ने गरी कम्पनीहरूले लिएर आएको थियो, तर परिबन्धमा चाहिँ रेमिटेन्स कम्पनीहरू पनि पर्छन्, उहाँहरूको डाइरेक्ट लागत खर्चमा असर परिरहेको अवस्था छ। यो सँगसँगै अर्को कुरा के छ भन्दाखेरि साधारण व्यवसाय गर्ने कम्पनीहरूलाई चाहिँ
करको दरमा 25% छ, तर रेमिटेन्सै कारोबार गर्ने कम्पनीहरूलाई करको दर 30% छ। भनेपछि मैले किन यो कुरा दुईवटा कुरा जोड्दैछु भन्दाखेरि चाहिँ हामीले देशमा विभिन्न क्षेत्रहरूलाई अलिकति प्रायोरिटाइज गर्दै गर्दैको अवस्थामा रेमिटेन्स भनेको वान अफ द बिगेस्ट फ्याक्टर जसले चाहिँ देशको अर्थतन्त्र सुदृढ गरिरहेछ भन्ने अवस्थामा रेमिटेन्स कम्पनीलाई चाहिँ त्यस्तो करको दायरामा केही पनि सब्सिडाइज कन्सेसन नगरेको अवस्थामा सरहरूकोबाट अघि गुरु सरले त भनिहाल्नुभयो इन्ट्रेस्टको साइडबाट राष्ट्र ब्याङ्कले अलिकति केही फेसिलिटी दिएको छ भनेर, तर सरहरूको साइडबाट चाहिँ यो कुरा ध्यान आकर्षण गराउँदै केही त्यस्तो इफोर्ट्सहरू हजुरले चाहिँ अर्थ मन्त्रालयमा लानु भएको छ कि छैन? सो द्याट त्यो भन्ने कुरा चाहिँ मेरो क्वेसन छ। हस्, अब थप एउटा प्रश्न लिउँ। सकेसम्म महिला सहभागीको प्रश्न आयो भने महिलाको भावना बुझ्दै उहाँ पुरुष मित्रले नै सोध्न खोज्नु भएको छ। हस्, नमस्ते, म मनोज माइपेबाट। खासमा अहिले जुन वैदेशिक रोजगारको हाम्रो कुरो छ, रेमिटेन्सको कुरो छ होइन, सबैजना बाहिर गइरहेको भएको छ। त्यसले गर्दा अल्टिमेटली कतै न कतै हाम्रो डोमेस्टिक इकोनोमीलाई पनि ह्याम्पर गरेछ। कन्जम्सन गर्ने पपुलेसनहरू नै बाहिर गइरहेछन् होइन। त्यसले गर्दा लङ टर्म हाम्रो डोमेस्टिक इन्डस्ट्रीमा पनि ह्याम्पर गरेको सिनेरियो छ। र अर्को सरले भन्नुभएको जस्तै अघि बाहिर गइसकेपछि यो डोमेस्टिकमा हाम्रो यो एम्प्लोइमेन्ट क्रिएट गर्नुपर्ने त्यो पार्ट त सरकारलाई एकदमै हाई सन्चो भएको छ। र अर्को प्रश्न भनेको हामीले यो फर्किनेहरूलाई र यहाँबाट जानेहरूलाई रिटेन गर्न के हामीले पोलिसी लेभलमा इम्प्लिमेन्टेसन गरेका छौँ, अरू हाम्रो प्लान के छ? र अर्को कुरो भोलिको दिनमा सपोज कुनै कन्ट्रीले ल भएको नेपालीहरूलाई फर्काइदिनु पऱ्यो, ल फर इक्जाम्पल मलेसियाले ल नेपालीहरू यहाँबाट फर्किनु पऱ्यो भन्ने रुल ल्याइदियो भने हामीसँग त्यो एकुमुलेट गर्ने के प्लान छ त? 10 लाख हामीले नेपालीलाई कहाँ राख्ने र त्यसलाई एकुमुलेट कसरी गर्ने भन्ने गभर्मेन्टको त्यो पनि केही तयारी छ कि? थ्याङ्क यू। हस्, अब यो चाहिँ ममा गरेर कोसँग सम्बन्धित के प्रश्न होला? सबभन्दा कम चेतनजीबाट आएको छ, म त्यतैबाट आउँछु, अथवा आएकै छैन प्रश्न। हस्, यता वैदेशिक रोजगार प्रवर्धन बोर्ड। हामीसँग ब्याङ्किङ एसोसिएसनसँग मिलेर गर्ने दुईवटा पाटो हुन्छ। जानु पूर्व अभिमुखीकरण तालिम दिने समयमा यो फाइनेन्सियल लिटरेसीको चाहिँ नि इस्युहरूमा छलफल गर्ने, त्यो खालको तालिम दिने भन्ने एउटा, र अर्को चाहिँ नि रिटर्नीहरूलाई उद्यमी कसरी बनाउने भन्नेसँग सम्बन्धित त्यो चाहिँ नि त्यो पुँजीलाई परिचालन कसरी गर्ने भन्ने सम्बन्धी दुईवटा। हामीसँग एउटा पिडिओटी तालिम दिने बेलामा एउटा कार्यविधि बनाए हुन्छ। त्यो कार्यविधिले चाहिँ नि के पाठ्यक्रम बनाउने भन्ने पनि त्यसमा उल्लेख गरिएको हुन्छ। त्यो पाठ्यक्रममा चेन्ज गर्नलाई हामी तयार हुन्छौँ। त्यो यो यदि ब्याङ्कर सेक्टरबाट चाहिँ नि सपोर्ट आउने खालको भयो भने यो चाहिँ कार्यविधि मन्त्रालयबाटै चेन्ज गर्न सकिन्छ। र अर्को चाहिँ नि रिटर्नीहरूलाई पुनरेकीकरण निर्देशिका 2069मा 79मा बनिएको छ 2 वर्ष अगाडि। त्यो निर्देशिका चाहिँ नि क्याबिनेटबाट डिसिजन गर्नुपर्ने हुन्छ। यहाँहरूको प्रस्ताव आयो भने मैले त्यसलाई बोर्ड बैठकबाट पारित गरेर मन्त्रालय हुँदै क्याबिनेटमा पठाउने प्रयास गर्नेछु। अब यो यति नै होला मसँग जोडिएको। सुमनजी, धन्यवाद। परोक्ष मात्रै छन्, धेरै त गुरु सरसँगै सम्बन्धित छन्। त्यो धेरै गुरु सरले नै एन्सर दिनुपर्ने क्वेसन थियो जस्तो लाग्यो मलाई। अब नि ट्याक्सको कुरा सोध्नुभयो, त्यो चाहिँ एकदम मैले मात्रै भन्नलाई अलिक गाह्रो चाहिँ छ। त्यही पनि यहाँले भने जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि एकदम हाई पे ट्याक्स गर्ने संस्थाहरू हुन्। यहाँ चाहिँ नि अब रक्सी पसलले 25% तिर पुग्छ, तर ब्याङ्कहरूले चाहिँ 30% भन्दा बढी ट्याक्स तिर्छन्। रेमिटेन्स कम्पनीहरूले पनि त्यही अनुसारले तिर्छन्। बरु अब टिकाराम सरलाई चाहिँ नि अरू यस्तै खालको कुनै फोरमहरूमा यो कुराहरू उठाइदिनु होला। नेपालको वित्तीय प्रणालीमा अत्यन्तै महत्त्व राख्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू, रेमिटेन्स कम्पनीहरूले तिर्नुपर्ने ट्याक्सको बारेमा केही कन्सिडर गर्नुपर्ने चाहिँ हुनसक्छ भने त्यो कुरा हामी पनि भन्छौँ, यहाँहरू पनि उठाइदिनु होला। अहिलेको सिस्टम यही छ। ट्याक्समा फेरि चाहिँ अब तर पुनरावलोकन गर्नु वाञ्छनीय छ भन्ने त तपाईँको आशय आयो? मेरो आशय त्यो चाहिँ छ र यसमा कुनै डिबेट नै नगर्दा भयो, किनभने त्यसमा कुनै छ त्यो चाहिँ हो नै। त्यति मात्रै रह्यो। अर्को चाहिँ मैले चुनाजीलाई चाहिँ के भन्न खोजेँ भने त्यस्तो गाह्रो नहुनुपर्ने हो नेपालको फाइनेन्सियल सिस्टममा बाहिरबाट चाहिँ भनौँ न पैसा ल्याउनको लागि। नेपालको ब्याङ्किङ सिस्टममा त्यति गाह्रो चाहिँ छैन। यहाँले चाहिँ ब्याङ्क त वित्तीय संस्थाहरूसँग चाहिँ समन्वय गरेर
10,000 भन्नुभयो। अब फेरि डेटा अहिले भर्खरै हाम्रो टिकाजीले चाहिँ भनिरहनु भएको छ $9 बिलियन चाहिँ नि पैसा आयो भनिरहनु भएको छ। त्यो पनि बाहिरबाट आएको पैसा हो। अनि $10,000 को कुरा त किन समस्या पर्यो होला? समस्या कहिलेकाहीँ के कुरा पर्न सक्छ भने यहाँले स्विफ्ट म्यासेजबाट पठाउँदाखेरि त्यो उद्देश्यहरू 9 चाहिँ नि बिलियन भने चाहिँ औपचारिक रूपमा स्वयं स्वीकृति गरेर काम गर्नै प्रयोजनबाट हो। त्यो त अब गैर नेपाली नागरिक हुनुभयो नि त, उहाँ त अमेरिकामा बस्या कुनै पनि देशबाट बाहिरबाट नेपालमा पठाउँदाखेरिमा यदि इन्भेस्टमेन्ट गर्ने प्रयोजनको लागि भने नेपालको लागि स्वीकृति लिनुपर्छ। नेपालमा स्वीकृति लिने विदेशी लगानी गर्ने स्वीकृति लिने निकायहरू दुईवटा चाहिँ छन्। एउटा उद्योग विभाग, अर्को चाहिँ IBN इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल हुन्छ। अन्यथा कसैले दान चन्दा उपहार कसैले घरमा चाहिँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ दिनको लागि पनि त्यो गर्न सकिन्छ। अझ अर्को यहाँहरूलाई मैले भनिदिउँ यो लाभदायक नै हुन्छ। विदेशमा बसेका NRNहरूले अथवा विदेशी नागरिकले पनि नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग विदेशमै बसेर अनलाइनबाट सोझै खाता खोल्न सक्ने र त्यो खातामा सोझै चाहिँ पैसा पठाउन सक्ने र चाहिँ यहाँ भएको त्यति बेला विदेशमा एकदम सस्तो ब्याज हुँदाखेरिमा हामीले चाहिँ अलि बढी ब्याज थियो नेपालको फरेन एक्सचेन्जमा। त्यो ब्याजसहित चाहिँ फेरि तोकिएको समय फिर्ता गर्न सक्नेसम्मको व्यवस्था छ। त्यसो भएपछि फिर्ता गर्न सक्ने, तर यहाँ आएर जोडेर फेरि ठमेलमा साटेर फेरि लगेर चाहिँ थप्न पाइँदैन। तर विदेशबाटै च्यानलमा चाहिँ आएको पैसालाई चाहिँ हामी फिर्ता लान सक्ने पनि व्यवस्था छ। त्यो समस्या नहुनुपर्ने। साथीलाई एकचोटि चाहिँ राम्रोसँग ब्याङ्कमा बुझ्न लगाइदिनुहोस्। त्यसमाथि पनि क्रस बोर्डरको कुरा यसपछिको लगत्तैको सेसन क्रस बोर्डरसँग सम्बन्धित पनि छ, QR पेमेन्टसँग सम्बन्धित छ र हाम्रो इन्टरनेट कनेक्टिभिटी पनि सम्बन्धित चाहिँ भएको हुनाले यो सेसन पनि सुन्नुभयो भने तपाईँलाई एकदमै लाभदायक हुन्छ, तपाईँको साथीलाई पनि लाभदायक होला जस्तो मलाई लाग्यो। मैले यति मात्रै भने धन्यवाद। हामीलाई परोक्ष रूपमा देशभरि अथवा विश्वभरि सुनिरहने दर्शक श्रोता र यो प्रेक्षालयमै उपस्थित सहभागी र हामीलाई प्रत्यक्ष रूपमा प्रश्न राख्ने चुडामणिजी, बसन्तजी, मनोजजी र यो सेसनमा सहभागी हुनु गुरुप्रसाद पौडेलजी, सुमन पोखरेलजी, डाक्टर द्वारिका उप्रेतीजी र चेतन अधिकारीजी प्रति आभार व्यक्त गर्दै र आयोजकलाई पनि यो बडा खँदिलो कार्यक्रम गर्नुभएको छ। मैले पटक पटक त्यो बिम्ब गरेको छु कि सुन बजार त्यस्तो ठाउँ हो जहाँ घुइँचो असाध्यै कम हुन्छ तर असाध्यै खँदिलो व्यापार हुन्छ। माछा बजारमा धेरै ग्राहकहरू आउँछन् तर त्यहाँ हल्ला बढी हुन्छ, व्यापार त्यति बढी हुँदैन। यो सुन बजार हो। सुन बजारका यहाँहरू ग्राहकहरू र क्रेता विक्रेता सबैप्रति आभार व्यक्त गर्दै अहिले नै यो संस्करण यति नै। नमस्कार। धेरै धेरै धन्यवाद हाम्रा मोडरेटर र सम्पूर्ण प्यानलिस्टहरूलाई। यो दिगो आर्थिक सामाजिक विकासमा रेमिटेन्सको भूमिका कस्तो हुनसक्छ, उपयोगिता कस्तो हुनसक्छ र दिशानिर्देश के हुनुपर्छ त भन्ने विषयमा उहाँहरूले छलफल गर्नुभयो। अडियन्सलाई पनि धेरै धेरै धन्यवाद यी प्रश्नहरूका लागि। अब म राजु सरलाई पुनः एकपटक मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रा ब्रिलियन्ट मोडरेटर र सँगसँगै सम्पूर्ण प्यानलिस्टहरूलाई यो मायाको चिनो दिइदिनु हुनेको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ गुरुप्रसाद पौडेलज्यूलाई। धेरै धेरै धन्यवाद। उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै सुमन पोखरेलज्यूलाई पनि हामी आजको यस कार्यक्रममा उपस्थित भई उहाँका बहुमूल्य विचारहरू राखिदिनु भएकोमा पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सँगै हामी डाक्टर द्वारिका उप्रेतीज्यूलाई पनि आजको यस कार्यक्रममा आई वैदेशिक रोजगारी बोर्डलाई रिप्रेजेन्ट गर्दै वैदेशिक रोजगार सम्बन्धी विभिन्न उहाँका विचारधाराहरू राखिदिनु भएकोमा पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र चेतन अधिकारी सरलाई पनि विभिन्न फ्याक्ट डेटाहरू लिएर आएर यस कार्यक्रमलाई अझ एनरिचिङ बनाइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र सबैलाई समेटेर यो सुन बजारको सेसनलाई एकदम राम्रो तरिकाले ह्यान्डल गर्नुभएकोमा हामी श्री टिकाराम यात्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरू सम्पूर्णलाई अगाडि आएर एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति अगाडि आएर एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनु हुनुको लागि हार्दिक अनुरोध र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद अहिलेसम्म हामीलाई साथ दिइराख्नु भएको छ। Global IME Bank presents Second National Banking Discourse 2024. Powered by PhonePe.